सरहरू हुनुहुन्छ, हामी उहाँलाई स्वागत पनि गर्छौँ। म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यूलाई आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्दैछौँ। स्वागतका निम्ति त्यस्तै गरी नगर प्रमुख सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सृजना सैजुजीलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष एवं अखिल नेपाल टेबल टेनिस सङ्घ तदर्थ समितिका संयोजक मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्याम कृष्ण खत्रीजीलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण रायज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष प्रेम कृष्ण खरबुजाज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष लक्ष्मी प्रसाद यौमिकाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अत्यधिक बहुमतले विजय गराएर औपचारिक रूपमा शपथ ग्रहण सहित पदभार ग्रहण गरेको आजबाट 2 पुरा हुँदैछ। आजको दिनलाई महत्त्वपूर्ण दिन मान्यौँ, त्यसकारण आज हामीले नगरपालिकाले अत्याधुनिक सुविधा सम्पन्न टेबल टेनिस कवर्ड हल, यसै वडामा निर्मित कवर्ड हलको भवन समुद्घाटन कार्यक्रम हामीले भर्खरै प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूबाट हामीले रिबन काटेर उद्घाटन गरिसकेका छौँ। अहिले हामी औपचारिक कार्यक्रममा छौँ। यससँगै आजकै दिन बिहान 11 खोप तिलगङ्गा आँखा अस्पताल खोप अस्पतालको नयाँ भवनमा सुरुवात गर्दैछौँ। त्यसै गरी आजै 3 जनप्रतिनिधि भक्तपुर नगरपालिकामा बहाली भएको 2 पुगेको अवसरमा यो वर्ष भएका गतिविधिहरूको प्रगति प्रतिवेदन र आगामी दिनको योजनाको विषयमा छलफल गर्नका निम्ति एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका छौँ। यसर्थ आज महत्त्वपूर्ण दिन हो। आज बिहानैदेखि हामी सम्पूर्ण जनताहरूसँगै बस्ने र जनतालाई निर्वाचनको समयमा हामीले प्रतिबद्धता गरे अनुसार गरेका कार्यहरूको बारेमा जानकारी गराउने कार्यक्रममा उपस्थित छौँ। सुरुमा आज टेबल टेनिस कवर्ड हलको समुद्घाटनमा छौँ। यसै स्थानमा योभन्दा धेरै अगाडिदेखि हाम्रा अग्रज जनप्रतिनिधिहरूले भक्तपुरका युवा विद्यार्थीहरूलाई सानै उमेरबाट टेबल टेनिस खेलको व्यवस्थित प्रशिक्षण दिनका निम्ति कवर्ड हल निर्माण गर्नुभएको थियो उहाँहरूले, र यसै ठाउँबाट हाम्रा थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन पनि भएका थिए। अहिले देशको नाम अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निम्ति उहाँहरू निरन्तर मेहनत गरिरहनु भएको हामीलाई थाहा छ। हाम्रा खेलाडीहरूप्रति, हाम्रा प्रशिक्षकहरूप्रति हामी गर्व पनि गर्छौँ।
भवनलाई अझै अत्याधुनिक सुविधा सम्पन्न बनाउने उद्देश्यले मक्तबर नगरपालिकाले प्रशिक्षण हललाई पुनर्निर्माण गरेर अहिले ठाउँको हिसाबले पनि र व्यवस्थापनको हिसाबले पनि आधुनिक बनाउने उद्देश्यले हामीले कबडाल निर्माण गरिसकेका छौँ। अब त्यसै कबडालबाट हाम्रा नयाँ पुस्ताका युवा विद्यार्थीहरू भाइ बहिनीहरूले प्रशिक्षण पाउनुहुनेछ। प्रशिक्षणका निम्ति हाम्रा प्रशिक्षकहरू निरन्तर खटिरहनु भएको छ। नगरपालिकाले व्यवस्थित रूपमा विभिन्न खेलको प्रशिक्षण दैनिक रूपमा चलाइरहेको पनि यहाँहरूलाई जानकारी छ। म आजको यस कार्यक्रममा यो औपचारिक समारोहमा शब्द मार्फत यहाँहरू सम्पूर्णलाई स्वागत गर्नका निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय लक्ष्मी प्रसाद यमिकाज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद उत्कर्ष सरलाई। टेबल टेनिस कवर हल उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव एवं संसद माननीय प्रेम स्वालियो, सभा सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य सृजना साईजीज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण सर, अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष श्री चतुरानन्द वैद्यजीज्यू, भक्तपुर नगरपालिकाका प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण विरोचन चरण रायज्यू, भक्तपुर जिल्ला टेबल टेनिस संघका जिल्ला अध्यक्ष प्रेम खरबुजाज्यू, प्रशिक्षक रविन्द्र कपाली सहज्यू, एक वडादेखि 9 वडासम्मका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न खेलकुद समितिका मित्रहरू, वडा वडाबाट पाल्नुभएका आमाबुवाहरू उपस्थित, सञ्चारकर्मी आमाबुवाहरू, सम्पूर्णमा स्वागत गर्न चाहन्छु। चुनावी घोषणापत्रमा नेपाल मजदुर किसान पार्टीले गर्दै आएको काम यहाँलाई अवगतै छ। खेलकुदलाई पनि शिक्षासँगै, शिक्षा र स्वास्थ्यसँगै अगाडि लानुपर्छ भनेर भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष खेलकुद प्रतियोगिता हामी गर्दैछौँ र खेलकुद मात्र होइन स्वास्थ्य र लाई पनि प्रत्येक वर्ष वडा वडामा शिविर र साथसाथै हिजै मात्र खेलकुदको प्रशिक्षक र प्रतियोगितामा विजय हुनेहरूलाई भक्तपुर नगरपालिकाले स्वागत गर्दैछ र खेलकुद माध्यमबाट नै हामी देश र जनताको सेवा गर्न सकिन्छ र आगामी दिनमा हाम्रा भाइ बहिनीहरूलाई विसङ्गति र विगत विकृति र विसङ्गतिबाट टाढा राख्न हामी खेलकुद माध्यमबाट अगाडि लानुपर्छ भन्ने विश्वासका साथ उपस्थित सम्पूर्णमा स्वागत गर्दै बिदा माग्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मी प्रसाद यमिकाज्यूलाई, मञ्च आसन ग्रहण गरिरहनु हुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई, ब्याच वितरणका निम्ति जनप्रतिनिधि तारादेवी शाक्य र विष्णुमाया कामीज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको दिनमा खेलकुद गतिविधिलाई अझ उत्साहित गर्नका निम्ति भक्तपुर नगरपालिकाले निरन्तर कार्य गतिविधि गर्ने क्रममा
टेनिस कवर हलको हामी समुद्घाटन गर्दैछौँ। यो कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिज्यूहरू सबैजना उपस्थित हुनुहुन्छ, विभिन्न खेलकुद समितिका पदाधिकारीज्यूहरू सदस्यज्यूहरू पनि उपस्थित हुनुहुन्छ, सञ्चारकर्मी मित्रहरू पनि उपस्थित हुनुहुन्छ, साथसाथै वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामीले शिक्षा, स्वास्थ्य, सरसफाइ, खेलकुद, सम्पदा पुनर्निर्माण लगायतका विभिन्न गतिविधिहरूलाई निरन्तर रूपमा जनताकै साथमा, जनताकै सहयोगमा गरिरहेका छौँ। हरेक गतिविधिलाई, विकास निर्माणलाई, सम्पदा पुनर्निर्माणलाई जनताले अपनत्व ग्रहण पनि गरिरहेको छ। अहिले हामी टेबल टेनिस कवर्ड हल निर्माण पश्चातको यो कार्यक्रममा उपस्थित छौँ। यो ठाउँमा टेबल टेनिस कवर्ड हल निर्माणका निम्ति स्थानीय जनताले निकै साथ र सहयोग गरेको हामीले स्मरण गरेका छौँ। यहाँहरूकै साथमा, सहयोगमा उत्कृष्ट संरचना निर्माण भएको छ। यो संरचना, यो भौतिक संरचनालाई हाम्रा नयाँ पुस्ताका युवा विद्यार्थीहरूका निम्ति खेलको प्रशिक्षण गर्ने एउटा राम्रो ठाउँको रूपमा हामी प्रयोग गर्दैछौँ। यो अत्यन्त खुसीको दिन, आजको यो औपचारिक कार्यक्रममा सभापतित्व ग्रहणसँगै आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका चेतन जनप्रतिनिधिसम्म बाली या दुई वर्ष यहाँ फुयसोरा केमुला अवसर थो टेबल टेनिस कवर हल उद्घाटन कार्यक्रम जो थो कार्यक्रम या प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी सचिवज्यू अलग प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालज्यू पछेन्टुङ बागमती प्रदेश सभा सदस्य माननीय सृजना सेन्जोज्यू उपप्रमुखज्यू लगायत जनप्रतिनिधि पासाबु अलग मञ्चे चुवाडिफु टेबल टेनिस सङ्घ अध्यक्षज्यू चिफ कोच प्रमुख प्रशासकीय अधिकृत जो नाम सबले सबले ठाना चाहे दिवु डाली डाक्टर के हुँ डबले नापन ठुन्जेरा ठेउने अवसर मेरा फुया अवसर छेकबुन टक्कोसित जिउ नगरपालिका ज्याके निरन्तर सहयोग भक्तपुर छौ नम्ना नगरिया रूपे विकास यहाँ सहयोग डिउजुली जी नगरपालिका जनप्रतिनिधि फुकसिया पाखन छेपुला यो कोही हो सौभाग्य छ जिसन ठाउँ कवर हल उद्घाटन याद हुँद ऊ नपा सुमु जोड छ के छौ कमल बिन्याके कवर हल र छौ लिवाली झिसन कवर हल देखे बुनु छो तेस्रो कवर हल ख मेउ देखेऊ छिसन सुरु या मैले त्यहाँ ल्याउँ मुख्य जा मुख्य खाँ छोडेर हँसा पूर्वाधारकै विकास मजबुत खेल या विकास सम्भव जिउ झिकै को खेलाडी त को खेलाडी त अनुसार मेटे उठा हाम्रो मेटकै उठा हाम्रो प्रशिक्षण दे उठा उपयुक्त उठा हाम्रो सुडौ के झिसेकौ हुर्के जुझौँ छिसौँ जे मस्त यो के खेलके हुने भएको छ हेर झिसौँ नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायणमान जुक्षे पाखन ठो वर्षके राष्ट्रिय अन्तर्राष्ट्रिय खेलके पुरस्कृत जुकिँदा झिसौँ सामान्य कार्यक्रम सम्पन्न हेर एको खेलाडी त उत्साहित खाएर एको खेलाडी त अझ जीवन थोकी यहाँ अनि एउटा भावना रहेछ छ खोजु जाँदा उयो गरि नै छ छौँ वातावरण जब बे फोटो छ ठोसो नै छिउ स्तर उयो भनलाई बे खोपे शिक्षाकै छौँ नमुना योजना स्वास्थ्य सम्पूर्ण संरक्षणकै नमुना योजना
विकास निर्माण या उपभोक्ता मॉडल अठैन नमूना जो सुना तो खेल क्षेत्र के ना देश से सब नमूना है या मचियो कोशिश तो कर फिर आधारे चीज़ समय समय के खिलाड़ी के बीच से खेलकूद प्रतियोगिता या उड़ गया हो गबले विद्यालय स्तर के खेलकूद प्रतियोगिता डाला उले अंतर नगर खेलकूद प्रतियोगिता डाला गुबले से ट्वाले ट्वाले में आयोजना या प्रतियोगिता सुनम अठे ट्वाला वोरा या तो असा नगर पालिका छुट्टी सौ या उड़ चीज नियम देव तैयारी आउट सार के व्यवसाय खेलकूद विकास या निम्ति जी भक्तपुर नगर पालिका अत्यंत सक्रियतापूर्वक लगे जो सोचा जीवन लगे जो सोचा जिसन खोपे एकदम तीन दिन से बांगला हाउ खा नापाल से सब रेकर्ड है खोपे संदर्भ है अठी सन तभी ना चीजें पूर्वाधार मरू जो तीन दिन से निम्ति विशेष जिसन सब कवरल देखे माना तो निरंतर प्रयास या ठोन ठोर स्थिर के चीज थे ठुकिया निम्ति यो कोई पास आपसे ग्वालियर दिवड़ा उपभोक्ता समिति चौबीस ग्वालियर दिवड़ा खिलाड़ी पास आपसे ग्वालियर दिवड़ा स्थानीय जनता ग्वाली तो ठन सौ जीव ठासे चीजा हम लोग समय बांग्ला कवर चीजा प्राप्त जुए घूमा जा लगे कई समय बाद नापास एकदम तीक्षण घूमन का एकदम पम्पल अब खिलाड़ी तो टेब दिन से खिलाड़ी तो तैयारी जीतनी हले उपलब्धि चीसों सुहे दुजी चीसों खिलाड़ी पासा बिंदा खेल खेल रही अनुशासन बांगला देश विषय खाँटी समाज विषय खाँटी मेजग मिटिंग जो नदी कने पसा जिता बखू ठासे न प्रयोग आप सतर्क जो ते चीसन तैयार जो जो जीव देश विषय के यदि बांगला मठिंग जीव पाले समाज नगर आओ पालिका विषय मठूल रहसा बांग्ला में खिलाड़ी जो शांत दिन बांग्ला में नागरिक सचेत नागरिक जो फिल्म बांग्ला में खिलाड़ी सचेत नागरिक ठो हिसाब छी हो वाले मठ जो उके निम्ति चीस अध्ययन तो नाम खिलाड़ी पास विषय देश या राजनीति छुजो छुन जीव कर्तव्य छु जीव का जिम्मेवारी छोया छुन ठोका जिस मठिकल रहसा जी छौ किसमें उसे छेव झुठे तो जुआनी टीवा बिठा बाट बगवानी जो आहार हम टाली ठाक उ किसान तो नगर छे सीमे जुए एजो जो नहीं छो देश के ठंड एकदम बामला स्थिति का सृजना जो सोचो उड़ा छो रहा बामा लगन खिलाड़ी के घना डर डाल फलाना देशे फलाना देशे वाला रे डॉक्टर नाम पीने विदेशे वाली इंजीनियर नाम विदेशे वाली वैज्ञानिक टन विदेश वाली जुजो जुजो खिलाड़ी टन विदेश वालों वो जो नहीं हो चौंसा हो रहा विदेश के वालों ने जो देश देखे फिर सो विदेश देश जो चीन है देखे हुए कभी नहीं थोड़ा देश थोड़े देखे मो थोड़ा ठहर थोड़े देखे मो मैं मैं सो समझ गया था ये वो सा समझ गया था ये वो जीवन सरकार विभिन्न नियम तो देगा काम तो देगा विदेशी तो वार कर लगानी सभी लोग तो ठहर सोंगा वोड़ा जिता सो सुनियोवार कर हो जीवु नाके जीवु खुशी के जीवु जगह डक्को डुबाने लाकर विद्युत पीकर लवन है विदेश से भी तुच्छ विकास है मॉडल तो प्रश्न ची खिलाड़ी के संदेह में मैं फिर सोया जी सचेत नागरिक जो है तो इस जो लीम जी युवक पास अपुन सचेत जो लोग रसाल के चीज डीएस बने ठहर बने देश खत्म यहाँ तक ना अपने शिन की वे युवा देता है टोंके वो लागू पदार्थ दुर्व्यसनी मिस्टर नापांग अनेक किसी में अपनी विकृति तो है बड़ी ज्यादा जुनी करी ऐसे में ठो मान लगे चाहिए तुम्हें स्वतंत्र को जो सुनो झूठ है ना बंगला के जो साची कुछ नहीं ठोए साबुन सांस नहीं मो विलिंग पासा बंदर ठोना मजू वोना मजू किधर की फुट आई नहीं थी सत्तो सरा कर्मना विरोध जगह मगो ठाम ठाउ कर्तव्य नम फुराया है आज का ले बड़ी मगो जिन्हों ऐसा थे या और कुछ सं देश या निम्न जिन सुनिया हो तो भावना चिढ़े देंगे और इधर देश भक्ति भावना लग रही है मेरे साथ शिमाना चल रहा है खबरदार विदेश से ना कल खबरदार है सचेत नागरिक देश भक्त नागरिक का परिचय रहा हुआ है वही दी चीज़ों या मुफ्त रोशन चिता पाना ही बड़ी मगो
जिमा सरकार साफ बन्न रहा फुकसिनेसियो तर छौ याद हो डालिसन छुए खोक्रो बडी सीमा लगा सा हुरी मको ढले दिए पनि मको व्यवस्था खोक्रो जुसन बदनाम जुसन आखिर मकमे त्यो चुनावी छ कारण जिसो या विकल्प गर्ने जनता र सचेत जुन म फोरिन छु नि कसिन मामला राछौ ल वहे ए जुन बे हुरी मको खोक्रो सीमा त गोठुली मको अहिले हाम्रो जनताले वहा जनताले आन्दोलन सक्रिय मजु गयो बदनाम जो पार्टीले गरे अठे आफै समाप्त हुने पनि हो ठुके निम्ति धक्का बेहोर है नि जिम्मन छौ शक्तिको झिम्सन ठुकिदा खटमिया हो ठो भावना जागे ल्याउनु छिउ ज्याट रख एजुलिन झिम्सन जुब्या खेलाडी दिएको ढाउ खानु हो झिसौ सचेत नागरिक डेगे कोसिस नै सोचाउँदा जिम थयाँ यस सन्दर्भकै ढ्याउ जुल रसा झिके ठुङ सुङ ठे टटराम कार्यक्रम डट पहिलो ठाउँ झिसन सो सुचाउँ जुल एघार बजे थुङ खोप तिलगङ्गा आँखा अस्पताल आऊ नु कार्यालय भवन आऊ झिसन उद्घाटन आऊ कार्यक्रम ड ओके नारायणमान बिजु छेजु प्रमुख अतिथि जाए अहिले निखायमा विशेषज्ञ डाक्टर सन्दुक रोहित चाहिँ ड अघि लिउँ ठाउँ तिन बजे छिए हनुमयो कार्यक्रम ड मुख्य कार्यक्रम जनता जनप्रतिनिधिसँग पहाल या दुई वर्ष छौँ ओके आउँ सरे कार्यक्रम उकिन छिए अध्यक्षज्यू झा दिउँ ड ठेज सुँ छ निश्चय झी व्यस्त दिउँ कार्यक्रम त्यहाँ दिउँ ड ठुक्या मुख्य कारण ल्याउ झी तेस्रो वर्ष दोस्रो वर्ष फुट तेस्रो वर्ष झिमी सुखद सुरुवात जुल ल्याउ सङ्के ठो सन्देश झिसँग बिहा निम्ति ठाउने न झिसँग अठिया नाउने न अठिया खुसी अझ व्यवस्थित रूपले झिसँग सोचाउँ ड झी नगरपालिका मिठाई सो को बाँडाको ज्याजो नगरपालिका ढ्यासो जुन मेरो मिगे तिन वा चार गरे एक्काइसवटा नगरपालिका छन् निलुटको छेउ नगरपालिका सम्पदा संरक्षण विषय अभिमुखीकरण जो ढुङ्गौ र झिउ कलेज त झिउ अस्पताल त झिउ सम्पदा चुक्क सोए ढुङ्गौ र आठ वन नौ बजे एक्काइसवटा नगरपालिका छन् जनप्रतिनिधि कर्मचारी र अजनौ छुट्या अभिमुखीकरण कार्यक्रम जो जिउ ड विदेशी डल छायौँ स्वदेशी पालिका पनि छायौँ ठो उदाहरण छेउको सकसम खानाको जनताकै योगदान छ अरे जो जोले नगरपालिका झालो ढ्याउ खानु ठो छिउ नगर सिङ्गो नगर छौ मेप्ने निम्ति सेके ठ्याजो चोचौ र सिक्यौ ठ्याजो चोचौ अध्ययन ठ्याजो चोचौ र अझ ठुकिदा व्यवस्थित आए निम्ति तेस्रो वर्ष छिङ्गो अघु लगे जु ख लगे जुयु ख उकिन अठिङ्गो निरन्तर सहयोग ल्याउ आशा हनुसँग छिवा पिँदा यो स्वागत यासु ठयाउको कार्यक्रम या सभापतिको आसन ग्रहण या धन्यवाद धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने प्रमुखज्यूको अनुमतिमा अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु बिहानको कार्यक्रम हो यहाँ बहुमूल्य समयलाई हामीले मध्यनजर गरेका छौँ र आजै तिनवटा महत्त्वपूर्ण कार्यक्रमहरू पनि छन् आजको यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय विनोद चरण रायजीलाई विनम्र अनुरोध गर्दछु धन्यवाद वडा अध्यक्ष रविन्द्र सर आजको यस उद्घाटन कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका अध्यक्ष सुनिल प्रजापति त्यस्तै गरेर आजका प्रमुख अतिथि सङ्घीय सांसद प्रेम सुवालज्यू त्यस्तै प्रदेश सांसद सृजना सैजीज्यू त्यस्तै गरेर उपमेयर रजनी जोशीज्यू टेबल टेनिस सङ्घका पदाधिकारी ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्द वैद्यज्यू त्यस्तै गरेर भक्तपुर नगरपालिकाका प्रशासकीय प्रमुख बसन्त सर वडा अध्यक्षज्यूहरू प्रमुख प्रशिक्षकज्यूहरू ज्यू जिल्ला टेबल टेनिस सङ्घका अध्यक्षज्यू त्यस्तै हाम्रो अगाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव हाम्रो शिवसुन्दर गोठेज्यू पनि हुनुहुन्छ त्यस्तै गरेर
वरिष्ठ प्रशिक्षक मोहनदास बासुकलाज्यू वडा अध्यक्षज्यूहरू सम्पूर्ण खेल प्रेमी महानुभावहरूमा मेरो हार्दिक अभिवादन। यो टेबल टेनिसको सन्दर्भमा हुन त म भलिबलसँग सम्बन्धित छु, कुनै बेला मैले पनि भलिबल स्कुल सर्भिस लेभलसम्म राम्रै खेल्थेँ मैले। अब यसै सन्दर्भमा केही कुराहरू मलाई लागेका कुराहरू म गुरागत रूपमा भन्न चाहन्छु। यो टेबल टेनिस भक्तपुरको सबभन्दा सम्भवतः त्यो बेलामा पहिला सबभन्दा लोकप्रिय खेल, त्यसै सन्दर्भमा मैले हाम्रो बालगङ्गाधर बासकोटा सरलाई पनि मैले सम्झेँ। अनि यस्तै गरेर आजको दिनमा भन्दाखेरि यो हप्तामा यो खेलकुदसँग सम्बन्धित तिनवटा विशेष खुसीका खबरहरू मैले अनुभव गरेँ। एउटा कुरो, हाम्रो टेबल टेनिसमा शान्तु श्रेष्ठ ओलम्पिकको लागि छनौट हुन सफल हुनुभएको छ, यो टेबल टेनिसको इतिहासमा पहिलोचोटि होला। त्यस्तै गरेर कबड हलको आज उद्घाटन हुँदैछ। कबड हल स्थानीय निकायबाट मात्र होइन कि मेरो विचारमा नेपालमै प्रथमपल्ट त्यतिकै लाग्यो भनेर यतिका लगानी गरेर बनाएको हल यो नै जस्तो लाग्छ। मैले बुझ्दाखेरि पनि यही जस्तो भन्ने मैले खबर पाएको छु, त्यसप्रति पनि यो राम्रो खबर। त्यस्तै गरेर आजै चाहिँ भक्तपुर नगरपालिकाको उहाँहरू पदासीन हुनुभएको दुई वर्ष पुगेको दिन, अनि दुई वर्ष पुगेको दिन भन्दै गर्दाखेरि मैले के पनि सम्झेँ भन्दाखेरि उहाँहरू आउँदाखेरि म पनि भक्तपुर नगरपालिकाभित्रको निवासी, घोषणा पत्रमा यो गर्छु त्यो गर्छु भनेर जुन प्रतिबद्धता जनाएको छ त्यसको ज्वलन्त उदाहरण एउटा यो कवर हलबाट पनि देखिन्छ। त्यसपछि पनि यो पनि राम्रो खबर भयो। अब यसपछि त अर्को त्रिगङ्गा हस्पिटलको आज पनि उद्घाटन हुने, त त्यो फेरि चौथो खुसीको खबर आज पाएँ। अनि अर्को कुरा यस्तै सन्दर्भमा, अनि हिजो मात्र उत्कृष्ट खेलाडीहरूको सम्मान कार्यक्रम भएको थियो, त्यो बेला हाम्रो नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान जुक्सेज्यूले उहाँले भन्नुभयो अब सरकारको यो गरेन त्यो गरेन भनेर कति मात्र भन्ने, अब जति भने पनि नाङ्गिसकेको सरकारलाई हामीले के भन्ने, त्यो योभन्दा भन्ने केही छैन, हामी कसैको भर दपर्ने, हामी आफै गर्ने, आफ्नो गच्छे अनुसार गर्ने भन्ने जुन उहाँको निर्देशन छ त्यही अनुसार हाम्रो आजका हाम्रा सभापति भक्तपुर नगरपालिका मेयरज्यूले आज यसलाई मूर्त रूप दिनुभएको छ। कसैको भर नपर्ने, आफ्नै गच्छे अनुसार हामी गर्ने गर्दै जाने, हामीलाई प्रचार प्रसार पनि चाहिँदैन। यदि यही कुरा मेरो विचारमा अरू नगरपालिकामा गरेको भएदेखि यसको शिलान्यासदेखि बिचमा तयार भएको व्यक्ति यसमा सामाजिक सञ्जालमा कति आएर कति प्रचार प्रसार गरिसक्यो होला, मलाई त्यस्तै लाग्छ अन्तको कुरा। अनि अर्को कुरा, हाम्रो भक्तपुर नगरपालिकामा हिजो पनि भने हाम्रो उत्कृष्ट भक्तपुर नगरपालिकालाई खेलकुदमा कति महत्त्व दिएको छ भन्ने कुरा डेटाले के देखाउँछ भन्दाखेरि, हिजोको उत्कृष्ट कार्यक्रममा 32 उत्कृष्ट खेलाडीहरू हामीले घोषणा गऱ्यौँ जिल्लाभरिका 4 नगरपालिकाका, तर त्यसमा त्यो मध्येमा 32 27 त हाम्रो भक्तपुर नगरपालिकाको मात्र परेको छ, अझ त्यो 5 पनि मेरो विचारमा त्यो भक्तपुर नगरपालिकाबाट भूकम्पले गर्दाखेरि अलिकति सरेर गएकोहरू उहाँ नैहरू परेको छ। त्यसको मतलब 90%भन्दा बढी त हाम्रो भक्तपुर नगरपालिकाभित्रकै परेको छ। यो पनि भक्तपुर नगरपालिकाले जुन खेलकुदलाई महत्त्व दिएको छ त्यसको परिणाम हो जस्तो लाग्दछ। अर्को कुरा, अब यही कुरा, अब कबडहल त निर्माण भयो तर ठुलो जिम्मेवारी अब हाम्रो विशेष गरेर टेबल टेनिससँग सम्बन्धित व्यक्तित्वहरूमा तयार त भयो, अब जिम्मेवारी थपिएको छ, अब के कसो गर्ने हो, सबै नियममा चलाउनु पर्दछ, हिजो मात्र छलफल गरेँ, नियममा चलाउनु पर्दछ, कोड अफ कन्डक्ट बनाउनु पर्दछ, कसलाई खेलाउने, कस कहिले खेलाउने, कुन किसिमले खेलाउने नियम बनाउनु पर्दछ, उहाँहरूले बनाइदिनु भयो, अब जिम्मेवार थपेको छ, त्यसमा चाहिँ याद गर्नुहोला। अर्को यसै सन्दर्भमा मलाई के पनि भन्न मन लाग्यो भन्दाखेरि, मैले सामाजिक सञ्जालहरू विभिन्न तिथिका खेलाडीहरूको तिथिका पदाधिकारीहरूको पनि मैले सामाजिक सञ्जालमा अलिक फलो गर्छु। यसै सन्दर्भमा अनि मैले यसो हेर्दाखेरि हुन त तिथिमा शान्तु श्रेष्ठले चाहिँ ओलम्पिकमा छनौट हुन सफल भएको छ, तर कता कता सामाजिक सञ्जालहरू हेर्दाखेरि उहाँलाई बधाई दिएको पनि पाएँ, तर शान्तु श्रेष्ठले बधाई दिँदै गर्दाखेरि टेबल टेनिस सङ्घ पनि अरू सङ्घभन्दा अलिकति अस्तो छैन कि भन्ने जस्तो लाग्छ। त्यसमा पनि सङ्घ र प्रशिक्षकहरू बिच
अथवा सङ्घ र खेलाडीहरू बीच अथवा प्रशिक्षक र यो खेलाडीहरूको बीच अलिकति वैमनस्यता छ कि अलिकति चाहिँ सुमधुर सम्बन्ध छैन कि अथवा जति हुनुपर्ने त्यो छैन कि जस्तो लाग्छ मलाई त्यो थाहा छैन। त्यो कुराहरू हाम्रो आजका हाम्रो टेबल टेनिस सङ्घबाट पार्नुभएका महानुभावहरूले भनिहाल्नु हुनेछ। अर्को कुरा तितीमा मैले के पनि भन्नु भन्दाखेरि तितीमा पिङपङ डिप्लोमेसी भन्छ यो चिन र अमेरिकाको जुन एकदम युद्ध हुनेवाला थियो त्यसबाट चाहिँ जुन मिलाइएको थियो त्यो बेलामा पिङपङ अथवा टेबल टेनिसको एक आपसमा आदान प्रदान खेलाडीहरूको आदान प्रदान गरेर जुन मिलाइएको थियो त्यसरी मिलाउने खेल टेबल टेनिस तर टेबल टेनिस आफै पनि हाम्रो सङ्घभित्र अथवा खेलाडीहरूभित्र अथवा प्रशिक्षकहरूभित्र अलिकति वैमनस्यता छ कि जस्तो लाग्छ त्यो थाहा छैन मलाई। तर वैमनस्यता हुनुहुँदैन हामीले यहाँ ती कभरहरू बनाइसक्यौँ हाम्रो स्वार्थ केही पनि छैन तिथिको विकास गर्नु हो त्यही स्वार्थ हाम्रो त्यही एउटा स्वार्थलाई तपाईँहरूले मानिदिनु होला त्यसको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुहोला। अनि सहयोगकै सन्दर्भमा म पनि के अरे भन्नु भन्दाखेरि सहयोगकै सन्दर्भमा धेरै कुराहरू भए म त्यो राख्छु भनेर तिथिमा पनि मैले भने भक्तपुर नगरपालिकाहरूभन्दा फरक छ। तपाईँले राख्छु भन्दाखेरि पनि कुनै सर्ट कुनै यो गर्ने कुनै त्यो गर्ने भनेर यदि सर्ट छ भने कुनै पनि हातमा हालतमा त्यो यो एक्सेप्ट गरिँदैन। निस्वार्थ रूपमा तपाईँले गर्नुहुन्छ भने गर्नुहोस् अन्यथा चाहिँ हामी आफै गर्छौँ भनेर कति कति रकम अरबौँ रकम त हाम्रो नियमसँग बाँधिएकोले हामीले फर्काएको बेलामा हाम्रो 2-4 लाखको कुरा 2-4 लाखको सहयोग हामीले अवश्य पनि त्यो कुरा सर्टहरू भएको लिने छैन भनेर भने उहाँहरू छक्क पर्नुभयो यस्तै हो भक्तपुरमा यस्तै हो आफ्नै किसिमले चल्छ हामी भनेर भने यो कुरा पनि भने मैले। अनि अर्को कुरा अनि यस्तै भन्दाखेरि अनि अन्तिममा मैले भक्तपुरबाट हामीले मेडल होल्डरहरू भक्तपुरका नम्बर 1 भएका खेलाडीहरू हाम्रो शिवसुन्दर कोठे अनि त्यस्तै गरेर हाम्रो मेडल 7 दिनका मेडल लिने हाम्रो मुना बहिनी हामीले दिइसकेका छौँ अरू खेलाडीहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू दिइसकेका छौँ त्यसप्रति पनि तपाईँहरूले हामीले तपाईँहरूलाई धन्यवाद दिनुपर्दछ तपाईँहरूलाई पनि हामीलाई धन्यवाद दिनुपर्दछ सबको सहयोग गर्नुहोस् बिना सर। अनि यसै सन्दर्भमा अन्त्यमा म के भनौँ भन्दाखेरि हिजो पनि कुरा उठेको थियो नेपाल सरकारको नीति तथा कार्यक्रममा 4-5 वटा बुढाहरू राखेको रहेछ खेलकुदमा जम्मा 2 मिनट मैले त्यो पनि हेरेँ 133 मिनटमा अनि त्यसमा चाहिँ के राखेको रहेछ भन्दाखेरि परम्परागत खेलको सम्वर्धन भनेर लेखा रहेछ। परम्परागत खेलको सम्वर्धन भन्नाले हामीले त पहिले नै गरिरहेको रहेछौँ नगरपालिकाबाट किन भन्दा कस्टमरलाई पाएर हाम्रो अहिले अरू परम्परागत खेलको हामीले प्रबन्धन गरेर आएका छौँ। त्यस्तै गरेर अनि शिक्षक र विद्यार्थीलाई तालिम दिने भनेर भन्नुभयो। शिक्षक र विद्यार्थीलाई त हामीले तालिम 2-3 वर्ष पहिले नै हामी नगरपालिकाले दिइआएका छौँ। अन्त त्यस्तै गरेर के भन्यो भन्दाखेरि पूर्वाधारको निर्माण र स्थानीयसँग साझेदारी भनेको छ। पूर्वाधार र साझेदारीको स्थानीयसँग साझेदार त हामीलाई थाहा छ केन्द्रबाट हामीसँग न साझेदारी गर्छ न कुनै सहयोग गर्छ अहिले केही गरेको मलाई थाहा पनि छैन हामी आफै सक्षम भएर आफै गर्नेछौँ भन्ने जस्तो पनि लाग्यो मलाई। अनि खेलाडीको सम्मान भन्यो हिजो मात्र हामीले खेलाडीको सम्मान गर्यो खेलाडीको सम्मान गरेको त हाम्रो 12-13 वर्ष भइसकेको खेलाडीको सम्मान गर्दै आएको हाम्रो प्रतीकात्मक रूपमा भयो भने अनि सबैको लागि खेलकुद भन्यो अनि सबैको लागि खेलकुद त हामीले ओपन व्यायाम राखेका छौँ त्यो सबैको लागि व्यायाम भयो त्यो पनि हामीले पहिलेदेखि नै हामीले सुरु गरेर आइरहेका छौँ। त्यसै गरेर योग र ध्यान सम्बन्धी चाहिँ विशेष सूचित सबैलाई चाहिँ फैलाउने भनेर भन्नुभयो। योग र ध्यान आफ्नै ठाउँमा चाहिँ हामीले गरेका छौँ तर योग र ध्यानभन्दा फरक किसिमको चिनमा अथवा चाइनाबाट जुन एउटा त्यहाँको केही परम्परागत चिगोङ भन्ने व्यायाम जुन शरीरको लागि स्वास्थ्यको लागि अत्यन्त उपयोगी छ त्यो 10 वटामा हाम्रो विशेष गरेर महिला दिदीबहिनीहरू खेललाई आउनुभएको छ त्यो पनि हामीले पहिले नै सुरु गरिसकेको रहेछ। अनि यस्तै किसिमले उमेर समूह अनुसारको खेलकुद गराउने भन्यो उमेर समूह अनुसारको त हाम्रो स्कुल लेभलको खेलकुद हाम्रो 1 कक्षादेखि 10 कक्षा अथवा 12 कक्षाहरूसम्मकोलाई सबैले हामीले स्कुल लेभलको खेलकुद पनि हामीले त पहिल्यै गरेर आएका छौँ। त्यस्तै गरेर खेलकुदमा महिलाको सहभागिता भन्यो अब चिगोङमा भन्यो भने त अति धेरै नै महिलाहरूको सहभागिता अरू क्षेत्रमा पनि महिलाहरूको सहभागिता छ। यति नै भन्दै जुन नीति तथा कार्यक्रममा हाम्रो नेपाल सरकारले हामीलाई यो गर्ने त्यो गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो हाम्रो भक्तपुर नगरपालिकाले त्यो पहिले नै गरिआएको कुरा हामीले यसबाट पनि हाम्रो प्रमाण हाम्रो यसबाट हामीले राम्रो गतिविधिबाट पनि थाहा हुन्छ। यति नै भन्दै म पनि भक्तपुर नगरपालिकाभित्रको म पनि बासिन्दा मैले पनि भोट हालेर जिताएको हाम्रो मेयर उहाँहरूले खेलकुदप्रति यतिका महत्त्व दिएर जुन गर्नुभयो म एकदम गर्वित छु। उहाँले जुन प्रतिक्रिया जनाउनु भयो त्यो उहाँले पुरा गर्नुभएको छ। यति नै भन्दै उहाँलाई कुनै कुरो बधाई हामी सबैलाई बधाई सबैलाई धन्यवाद दिँदै मेरो सानो कुरा यही पनि गर्छु। धन्यवाद धेरै धेरै धन्यवाद
भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण रायजूलाई, त्यस्तै गरी भक्तपुर नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्याम कृष्ण खत्रीजूलाई पनि आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। धन्यवाद वडा नम्बर नौका वडा अध्यक्ष रविन्द्र ज्याखोजूलाई। आजको यस तवरण उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, बागमती प्रदेश सांसद सृजना सैजुज्यू, भक्तपुर नगरपालिकाका मेयर उपमेयर रजनी जोशीज्यू, अखिल नेपाल टेबल टेनिस सङ्घका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत वसन्त भद्राईज्यू र टेबल टेनिस सङ्घका चिफ कोचज्यू र जिल्ला भलिबल सङ्घका अध्यक्ष एवं भक्तपुर जिल्लाका पूर्व अध्यक्ष खेलकुद समितिका अध्यक्ष विनोद चरण रायज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिवर्ग, यहाँ अगाडि बस्नुहुने जनप्रतिनिधि साथीहरू लगायत उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा, भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य सम्पदा संरक्षण गरी जसरी भक्तपुरलाई चिनाउन सफल भएको छ, त्यसरी नै खेलकुद क्षेत्रबाट पनि यसरी भक्तपुरलाई चिनाउने प्रयास गर्दैछ। 2078 साल चैत्र 19 गते नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्षेज्यूबाट लिभाली स्थित कवरल उद्घाटनपछि आज हामी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूबाट हामी तिथि कवरल उद्घाटन कार्यक्रममा छौँ र साथसाथै यो उद्घाटन कार्यक्रमबाट हामी खेलाडीहरू एकदमै हर्षित भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छौँ। साथसाथै भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार प्रत्येक वर्ष कुनै न कुनै खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने र विद्यालय स्तरको खेलकुद प्रतियोगिता गर्ने जुन निर्णय अनुसार यस वर्ष हामीले अन्तर्नगर महिला कबड्डी प्रतियोगिता सम्पन्न गरेका छौँ भने विद्यालय स्तरको खेलकुद प्रतियोगितामा 2256 विद्यार्थी सहभागी गराए, यसरी विद्यालय स्तर खेलकुद प्रतियोगिता सम्पन्न गरेका छौँ भने विद्यालय विद्यालयमा पूर्णकालीन प्रशिक्षकहरू पठाएर यसरी हामी खेल विकासको लागि हामी अग्रसर छौँ भने वडा वडामा जुन अघि पनि कुरा आइसकेको छ, प्रत्येक वडामा दुई दुई ठाउँमा शारीरिक व्यायाम र आमा बुवा लगायत सम्पूर्णलाई मिल्ने खालको छिकोन प्रशिक्षण हामीले गराउँदै आएका छौँ भने जुन नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई यसरी आधार बनाएर खेलकुद गतिविधि गर्दै आएका छौँ भने यति गरिरहँदाखेरि पनि खेलकुद क्षेत्रमा अझ पुग्द छैन, व्यवस्थित छैन र साथसाथै अझ उपलब्धिमूलक व्यवस्था किन भइरहेको छैन भन्ने कुरा यहाँ हामी खेलाडी जिल्ला सङ्घ लगायत खेलसँग सम्बन्धित सबै साथीहरू छलफल गर्नुपर्ने आवश्यकता छ भन्ने हामीले लाग्छ र साथसाथै भक्तपुर नगरपालिकाले जुन नेतृत्व गरिराखेको छ त्यो खेल क्षेत्रमा मात्र नभइकन विभिन्न राजनीतिक नेतृत्वमा पनि हामीले के कस्तो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र राजनीतिक नेतृत्वकर्ताले जुन खेललाई जति महत्त्व दिइराखेको छ त्यो पनि हामीले बुझ्नु आवश्यक छ र साथसाथै जुन भक्तपुर नगरपालिकाले 6 खेल भलिबल फुटबल बक्सिङ कराते र जिम्नास्टिक लगायत टेबल टेनिस पनि हामीले प्राथमिकता राखेर यसरी प्रशिक्षण गराउँदै आएका छौँ भने जुन रूपमा भक्तपुर नगरभित्रका खेलाडीहरू विभिन्न प्रदेश स्तरीय राष्ट्रिय स्तरीय खेल प्रतियोगितामा सहभागी हुन जाँदाखेरि
यस वर्ष बक्सिङ खेलमा दुईजना खेलाडीहरू राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा छनौट भइसके तापनि भक्तपुरको भनेपछि दुईजना खेलाडीलाई खेलबाट वञ्चित गराइएको कुरा पनि हामीलाई सूचना प्राप्त गरिएको भएको छ भनेदेखि यसरी भक्तपुरबाट उत्पादन भएका खेलाडीहरूलाई जुन रूपमा माथिल्लो स्तरमा खेल्न जाँदाखेरि गरिने व्यवहार अति नराम्रो व्यवहार गरिराखेको पनि हामीले सूचना प्राप्त भएको छ र साथसाथै यो आगामी दिनमा यस्तो नहोला भन्ने हामीले विश्वास लिएका छौँ। भक्तपुर नगरपालिकाले जुन नगरभित्र सार्वजनिक जग्गा कम मात्र भएको कारणले भएको ठाउँमा भए पनि कभरहल निर्माण गरौँ भन्ने हिसाबले अहिले हामी टेबल टेनिस कभरहल निर्माण पश्चात आज उद्घाटन कार्यक्रम गर्दैछौँ भने आगामी दिनमा दुई ठाउँमा कभरहल निर्माण गर्ने भन्ने विषयमा पनि छलफल भइराखेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु र यो आजको कबड्डी यो टेबल टेनिस कभरहल उद्घाटन पछि बेखाल कभरहल यो जुन रूपमा हामीले आज उद्घाटन भएको छ यसमा खेलाडी उत्पादन हुनेछ र विगत वर्षमा टेबल टेनिसले जसरी भक्तपुरलाई चिनाउन सफल भएको छ त्योभन्दा पनि अझ टेबल टेनिसबाट खेलाडीहरू मार्फत भक्तपुरलाई चिनाउने विश्वास लिएका छौँ भने हिजो सम्पन्न वर्षको उत्कृष्ट खेलाडी सम्मान कार्यक्रममा अघि पनि कुरा आइसकेको छ भक्तपुर नगरपालिकाबाट उत्कृष्ट खेलाडी 27 जना र निर्णायक 8 जना र प्रशिक्षक 16 जना र साथसाथै अन्तर्राष्ट्रिय खेलाडी 7 जना मध्ये 6 जना भक्तपुरका खेलाडीहरूलाई हामीले सम्मान गऱ्यौँ भने चाङ्गु नगरपालिकाबाट उत्कृष्ट खेलाडी 1 जना र निर्णायक 2 जना र अन्तर्राष्ट्रिय मेडल प्राप्त 1 जना रहेको छ भने सूर्यविनायक नगरपालिकाबाट उत्कृष्ट 3 जना निर्णायक 2 जना र प्रशिक्षक 1 जना र मध्यपुर नगरपालिकाबाट उत्कृष्ट खेलाडी 1 जना र निर्णायक 4 जना र प्रशिक्षक 3 जना र यसै गरी जम्मा टोटल 76 जना खेलाडीहरूलाई हामीले हिजो वर्षको उत्कृष्ट खेलाडी उत्कृष्ट निर्णायक र प्रशिक्षकहरूलाई यसरी हामीले सम्मान गरेका थियौँ भने अन्तमा पुनः एकचोटि आजको यस कार्यक्रममा जुन रूपमा हामीलाई हौसला दिन विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्णलाई सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्दै मेरो सानो कुरा यी टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीज्यूलाई, हाम्रोमा अखिल नेपाल टेबल टेनिस सङ्घका सहसंयोजक एवं पूर्व वरिष्ठ प्रशिक्षक पनि हुनुहुन्छ र ब्रिजेन्द्र हमाल आउनुभएको छ, उहाँलाई स्वागत गर्दै मञ्चासन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आजको कार्यक्रम भादगाउँ टेलिभिजन अनि जनसञ्चार टेलिभिजन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस अनि भक्तपुर रेडियो लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण पनि भइरहेको म यहाँहरूमा जानकारी गराउँदछु। हाम्रो यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सम्बोधन गर्नुहुन नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष एवं अखिल नेपाल टेबल टेनिस सङ्घ तदर्थ समितिका संयोजक आदरणीय चतुरानन्द वैद्यज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद उद्घोषकजी। आजको ऐतिहासिक दिन तथा ऐतिहासिक अवसरको उपलक्ष्यमा आयोजना गरेको गौरव उद्घाटन समारोहका सभापति भक्तपुर जिल्लाका बेरज्यू, प्रमुख अतिथि सङ्घीय सांसद प्रेम सुवालज्यू, उहाँ निमुखेपाका केन्द्रीय सचिव हुनुहुन्छ, उपमेयरजीहरू, बागमती प्रदेशका सांसदजीहरू, ड्यासमा विद्यमान प्रवास सदस्यजीहरू, टेबल टेनिस गेमका मुख्य प्रशिक्षकजीहरू, टेबल टेनिस सङ्घका मेरा सहकर्मी सहसहयोगीजीहरू,
राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिवज्यू, यस भक्तपुर जिल्लाबाट प्रतिनिधित्व गरी राष्ट्रको लागि रजत पदक जिताउन सफल हुनुभएका मुन्ना बासुकोलाज्यू, वरिष्ठ मुख्य प्रशिक्षक मोहनदास बासुकोलाज्यू, भलिबल सङ्घका अध्यक्षज्यूहरू, विभिन्न महानगरका विभिन्न तबकामा बसेर काम गर्नुभएका कमिसनका हेडहरू, सम्पूर्णलाई म अखिल नेपाल टेबल सङ्घको तर्फबाट र ओलम्पिक कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आजको यस शुभ अवसरमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम आज म टेबल टेनिस कर्मी, टेबल टेनिससँग सम्बन्धित मान्छे भएको हुनाले म अत्यन्तै खुसी छु। भक्तपुर जिल्लामा आज यस ऐतिहासिक अवसरमा हाम्रा खेलकर्मी, टेबल टेनिस कर्मीहरूले अहिलेसम्मको लाइफ टाइम उपहार पाएको जस्तो मलाई लागेको छ। अहिलेको पूर्व वक्ताले भन्नुभयो, यसरी भक्तपुर जिल्लामा मात्रै टेबल टेनिसको लागि मात्रै भनेर हल बनेको छ, अरू कुनै जिल्लामा बनेको छैन भन्ने कुरा उहाँले भन्नुभयो। एक ठाउँमा छ, अब त्यो यहाँ किन भनिरहेको, एक ठाउँमा छ, तर जुन ओनरसिप नगरपालिकाले लिएर एउटा खेल लक्षित किसिमबाट जुन यहाँले टेबल्सलाई माया गरेर र विगतमा भएको खेलाडीहरूको जुन हौसला हेरेर पछिसम्मको लागि आउँदो खेलाडीहरूलाई जुन प्रमोट गर्ने हिसाबले यो जुन हल त्यो हस्तान्तरण गर्नुभयो, त्यो एकदमै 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 खुसीको खबर छ। म सम्पूर्ण महानगरपालिका यहाँका नेतागणहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। अब टेबल टेनिसको भक्तपुर जिल्लासँग सम्बन्धितको विषयमा पूर्व वक्ताहरूले धेरै भनिसक्नु भएको छ। यो उर्वर भूमि हो हाम्रो टेबल्सको लागि, साफमा मेडल जित्ने, राष्ट्रमा मेडल जित्ने खेलाडीहरू हाम्रो यहीँबाट उत्पादन भएको छ, अगाडि हुनुहुन्छ। हाम्रो शिवसुन्दर कोठी हुनुहुन्छ, भएको लास्ट साफमा सबभन्दा सिनियर प्लेयर, उहाँको कारणले हामीले साफ मेडल जित्यौँ। त्योभन्दा अगाडि मुना बासुकोला हुनुहुन्छ, हामीले रजत पदक जित्यौँ। अब मोहनदासजी हुनुहुन्छ, राजन कपालीजी यहाँ ड्यासमा हुनुहुन्छ। अब सम्पूर्ण यो चाहिने भक्तपुर जिल्लामा खेलाडीको अवस्था, खेलाडी कस्तो छ, खेलाडी कस्तो निस्किएको छ भन्ने अब मैले भनिरहनु परेन। अब अझ जुनियर खेलाडीहरूको हकमा यो अहिले जुन भर्खर तयार भएको हलले अझ खेल्नलाई, अझ अगाडि बढ्नलाई अझ मद्दत मिले जस्तो लाग्छ। अब मेरो पुरानो सहकर्मी प्रेम खरबुजा भाइ यहाँ माथि हुनुहुन्छ, उहाँ जिल्ला भक्तपुर जिल्ला टोलसँगका अध्यक्ष हुनुहुन्छ, उहाँ पुरानो खेलाडी हो। उहाँको पनि अथक प्रयास छ भक्तपुर जिल्लालाई टेबल्समय बनाउनुको लागि। यो आजको आजको यो माहौलले अझ त्यसलाई अझ मद्दत पुर्याउनेछ र आगामी दिनमा खेलाडीहरूले खेल्ने मौका पाउनेछ भन्ने मलाई लाग्छ। अब अहिलेको हाम्रो पूर्व वक्ताहरूले भन्नुभएको जस्तो, अब नगरपालिकाले हल त बनाएर दियो, अब यसको व्यवस्थापन, यसको जिम्मेवारी, यहाँ ट्रेनिङको जिम्मेवारी अब प्रमुख जस्तो मलाई लाग्छ। अब यो पछिको जिम्मेवारी, ट्रेनिङ गर्ने जिम्मेवारी, यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी कसले लिने हो भन्ने आपसमा छलफल गरेर अब टेबल टेनिस सङ्घ यहाँ छँदैछ, अब महानगरपालिकाको खेलकुद विकास समिति यहाँनिर छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसँग यहाँ छँदैछ, विशिष्ट कोचहरू अगाडि हुनुहुन्छ, उहाँहरू मार्फत उहाँसँग समन्वय गरेर यो हललाई अझ व्यवस्थापन गरेर एक किसिमको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रकै रूपमै विकसित गरे पनि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने यसको ओनरसिप नगरपालिकाले लिइसकेपछि यसको अब हेरचाह मर्मत सम्हार पनि नगरपालिकाले नै व्यवस्था गरेको हुनुपर्छ। म उहाँहरूलाई यो विषयमा आह्वान गर्न चाहन्छु र अलिकति निवेदन पनि गर्न चाहन्छु, त्यसतर्फ विशेष अलिकति ध्यान दिनुहोला भनेर। र अर्को कुरा, एउटा पूर्व वक्ताले भन्नुभयो, अब भर्खरै हाम्रो ऐतिहासिक दिन भएको छ टेबल टेनिसको लागि। नेपालको खेलकुद जगतमा, टेबल टेनिसलाई मात्रै होइन, खेलकुद जगतमा अब क्वालिफाई भएर ओलम्पिकमा पार्टिसिपेट गर्ने हाम्रो सेन्टु श्रेष्ठ भर्खरै क्वालिफाई भएको छ। ऊ चाहिँ नि नेपालको स्पोर्ट्समा ट्याकन्डोको सङ्गीना 2004 क्वालिफाई भएको र 2008 दीपक विष्ट क्वालिफाई भयो। अहिले अब 2024 हामीले टेबल टेनिसका खेलाडीलाई क्वालिफाई गर्न सक्षम भयौँ। यो चाहिँ नि आफैमा एकदम ऐतिहासिक दिन हो र सम्पूर्ण खेल, यो हाम्रो अरू टेबल्सलाई मात्रै होइन, सम्पूर्ण खेललाई यसले एउटा ठुलो मेसेज दिएको छ। हामी पनि खेलेर हामी पनि क्वालिफाई हुन सक्छौँ, चाहे इन्डिभिजुअल गेम हो, चाहे मास आर्ट हो, चाहे टेबल टेनिस, चाहे ब्याडमिन्टन भन्ने कुरा, यसले अरू समग्र खेललाई यसले राम्रो मेसेज दिएको छ। यो चाहिँ नि यो हामी
खेलकुदसँग सम्बन्धित विशेष गरी टेबलसँग सम्बन्धित यो खेलकुद कर्मीहरूको लागि एकदम महत्त्वपूर्ण, एकदम आशावादको कुरा, एकदम ऐतिहासिक कुरा जस्तो मलाई लाग्छ। त्यही सम्बन्धमा उहाँले भन्नुभयो, अब अलिकति सम्बन्धको विषयमा उहाँले राख्नुभयो कुरा पक्कै हो। यो अहिले जुन नेपालको यो खेलकुद ऐन आइसकेपछिको जुन स्ट्रक्चर छ, उहाँले पढ्नुभएकै होला, 2007-08 खेलकुद ऐन आयो, त्यो पछि 2 वर्षपछि बल्ल नियमावली बन्यो। अहिले आएको नयाँ मन्त्रीज्यूले त्यो नियमावली, त्यो खेलकुद ऐनलाई अलिकति परिमार्जन गर्ने कोसिस गरेको छ। किनभने खेलकुद ऐन र नियमावली भनेको टाइम अनुसार चेन्ज हुनुपर्ने हो, त्यो हुँदै गर्छ र समयअनुसार हुनुपर्ने पनि छ। त्यस कारण चाहिँ अहिलेको स्थिति हाम्रो हिसाबमा यो सङ्क्रमणकाल जस्तो लाग्छ मलाई, होइन, किन धेरै सङ्घको चुनावहरू बाँकी छ। भएको सङ्घको चुनावमा पनि अब अलिक व्यतिथि आएको छ, त्यो तपाईँले देखिहाल्नु हो। त्यस्तै त्यसको असर हाम्रो टेबलसँग पनि परेको कुरा पक्कै हो। तर ओलम्पिक कमिटी, खेलकुद परिषद, टेबल टेनिस सङ्घ, अब जिल्ला टेबल सङ्घहरूको बिचमा जुन देख्नुभयो त्यो तपाईँले भने जस्तो त्यति विरुद्ध अवस्था छैन। जुन सामाजिक सञ्जालको कुरा हो, अब सामाजिक सञ्जालमा त राम्रो कुरो, नराम्रो कुरो, अब मनपरी कुरो तपाईँले थाहा पाइराख्नु भएको छ, कस्तो कस्तो कुरा आउँछ, त्यसको पछाडि नलाएर हामी एजुट भएका छन् यसको लागि, टेबल्सको लागि। तपाईँले देखिहाल्नु भएको छ यहाँ यत्रो प्लेयरहरू छ, पुरानो प्लेयर पनि छ, कोचहरू छ, हामी सबै छौँ। यस कारण चाहिँ यो सब हातोमलम गरेर हामी अगाडि बढेको छौँ, बढिरहेछौँ। त्यसकै नतिजा स्वरूप हामीले सेन्ट्रो सिस्टमलाई अगाडि बढाउन हामी सफल भयौँ। के गरी हाम्रो बिचमा, हाम्रो बिचमा त्यति अलमल भएको भए अब खेलकुद परिषद, अब टेबल टेनिस सङ्घ, ओलम्पिक कमिटी, अब कोचहरू, प्रशिक्षकहरूको बिचमा यति अलमल भएको भए हामीले त्यो नतिजा निकाल्न सफल हुने थिएन होला। डेफिनेटली अहिले लभ एन्ड हेडको चाहिँ सिचुएसन सबैसँगमा छ, त्यो पनि हाम्रो सँगमा छ। अर्को कुरा, अब यो जुन अघि एकजना वक्ताले भन्नुभयो स्पोर्ट्स भनेको खेलकुद मात्रै होइन, त्यसमा मेरो पूर्ण समर्थन छ। किनभने खेलकुद भन्ने अहिलेको अहिलेको दिनमा आएर खेल मात्रै होइन, दुईवटा टिमको बिचमा, दुईवटा व्यक्तिको बिचमा खेल्नेलाई खेल भन्दैन। आजकल ओलम्पिकिजम भनेको एजुकेसन पनि हो, एजुकेसन पनि हो, त्यो चाहिने लाइफ लाइनको एकदम इम्पोर्टेन्ट पार्ट हो। खालि खेलेर मात्रै अब भनौँ न, जुन अहिले मान्छेले पुरानो चाहिने जुन डेफिनेसन खेलको लागि दुईवटा बिचमा खेल्यो, यो हारे यो जित्यो यो भन्ने कुरा होइन, त्यसले चाहिने समाजलाई बदल्नलाई के कति असर गरेको छ, उसले समाजलाई बदल्नलाई कति योगदान दिएको छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। यस कारण खेलेर उसले आफूलाई त उसले अब्बल तुल्या, तर उसले समाजमा आफ्नो भाइ बहिनीलाई रोल मोडलको रूपमा कति अगाडि बढाउन मद्दत गरेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन जस्तो मलाई लाग्छ। त्यस्तो यस कारण चाहिँ त्यो खालको चाहिँ हामीले थिम लिएर अगाडि बढेर स्कुलमा, कलेजमा, जनमानसमा त्यो खालको थिम लिएर अगाडि बढ्नुभयो भने खेल त भइहाल्यो, खेलेर समाज परिवर्तन गर्न सक्छ भन्ने कुराको लागि पनि महत्त्वपूर्ण कडी हुन्छ खेल भन्ने कुरो। यो इन्टरनेसनल ओलम्पिक कमिटीको थिम पनि हो स्पोर्ट्स, कल्चर, फ्रेन्डसिप भन्ने कुराहरू। त्यो थिमलाई हामीले अगाडि लिएर बढ्न सक्यौँ भने हामीले समाज बदल्नलाई खेलकुद चाहिँ अपरिहार्य र खेलकुद मार्फत बढ्न सक्छौँ भन्ने कुरो यो नमुना पनि हो। आज त्यसैलाई आत्मसात गरेर यो भक्तपुर जिल्लाका नेतागणहरू, मेयर साहबहरू, मान्यज्यूहरूले जुन टेबल्सलाई माया गरेर यो समाज बदल्न यसले सक्छ भन्ने जुन यो प्रेरणा मिलेर जुन यो हल एउटा उपहार दिनुभयो खेलकुद कर्मीहरूलाई, टेबल्सलाई, म उहाँहरूप्रति नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यति सबै महानगरपालिकाले यति गरेको खण्डमा हाम्रो टेबल टेनिस अब पक्कै विश्वमा चाहिँ उदाउँछ भन्ने मलाई लागेको छ। अब मलाई यहाँ बोलाएर जुन 2 शब्द बोल्ने मौका र टेबल टेनिससँग सम्बन्धित जुन कुराहरू राख्ने मौका दिनुभयो यसको लागि म यो महानगरपालिका विशेष गरी मान्यज्यूहरू सबै सम्पूर्णलाई, साथीहरू सम्पूर्णलाई, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मेरो आग्रह के छ भने टेबल्सलाई माया गरेर भक्तपुर जिल्लामा जुन टेबल्समय छ, पहिला थियो अहिले पनि छ, यसलाई अझ माया गरेर यसलाई अगाडि बढ्ने कोसिस गर्नुभयो भने हामी तपाईँको साथमा छौँ। यसमा हाम्रो कुनै वैमनस्य छैन, हामी साथमा छौँ, हामी सम्पूर्ण साथ दिन तयार छौँ भन्दै म हार्दिक बिदा हुन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। यसै गरी टेबल टेनिसका वरिष्ठ प्रशिक्षक राजेन्द्र कपाली सरलाई पनि आफ्नो मनाइ राख्नुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। भक्तपुर नगरपालिकाद्वारा आयोजित यस बेखाल टेबल टेनिस हल उद्घाटन समारोहका सभापति नगर प्रमुख महोदय, त्यस्तै आजका प्रमुख अतिथि आदरणीय पार्लियामेन्ट मेम्बर
प्रेम सुवालज्यू त्यस्तै भक्तपुर नगरपालिकाका उपमेयरज्यू उपस्थित सांसदज्यूहरू नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष डिरेक्टर एसियन टेबल टेनिस युनियनका सदस्य चतुरानन्द वैद्यज्यू त्यस्तै मेरा आदरणीय गुरु विजेन्द्र हमालज्यू भक्तपुर टेबल टेनिस सङ्घका अध्यक्ष प्रेमकृष्ण खरबुजाज्यू ललितपुर नगरपालिका प्रशासकीय अधिकृतज्यू विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू खेलाडी साथीहरू वडा सदस्यज्यूहरू त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिवज्यू वरिष्ठ टेबल टेनिसका प्रशिक्षक मन्दास पास्टुकालाज्यू विभिन्न खेल सङ्घबाट आउनुभएका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म टेबल टेनिसको मुख्य प्रशिक्षक तथा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज यो भक्तपुर नगरपालिकाको ऐतिहासिक क्षण सायदै भक्तपुर नगरपालिकालाई केही कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन कि यहाँ शिक्षा स्वास्थ्य सँगसँगै खेलकुदलाई पनि आजभन्दा 30 वर्ष अगाडिदेखि सँगै लगिरहेको कुरा यहाँ ज्वलन्त उदाहरण छ। म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र मुख्य प्रशिक्षकको तर्फबाट मजदुर किसान पार्टी र यस भक्तपुर महानगरपालिकालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा सरकारले गर्नुपर्ने कुरा एउटा राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने कुरालाई भक्तपुर महानगरपालिकाले गर्नुभएको छ। यो कुरा अति नै उल्लेखनीय कुरा यहाँहरूलाई म भन्नुपर्छ जस्तो लागेको छैन। यो हल पहिले पनि यहाँ थियो, म पनि यो हलमा आजभन्दा 25-26 वर्ष आएर खेलेको र यहाँबाट हाम्रा राष्ट्रिय झन्डालाई विदेशमा फहराउने खेलाडीहरूको उत्पादन गरिसकेको यो भक्तपुर जिल्ला आज यहाँ अगाडि हुनुहुन्छ। साफ गेमका ऐतिहासिक हाम्रो मेडल इन्डिभिजुअल मेडल अहिलेसम्म अस्ति 13 साफ गेममा हाम्रो इन्डिभिजुअल मेडल आयो। त्योभन्दा अगाडि हाम्रो भक्तपुर निवासी मुना बासुकला उहाँले साफ साउथ एसियन गेम्समा इन्डिभिजुअल मेडल ल्याएर नेपाललाई ऐतिहासिक मेडल दिलाउन सफल भएको कुरा यहाँहरूलाई विदितै छ। त्यस्तै हामी माझ राष्ट्रिय खेलकुद परिषदका मेरा सहकर्मी प्रशिक्षक वरिष्ठ प्रशिक्षक मोन्दास पासुकला हामी माझ हुनुहुन्छ। त्यस्तै 3 पटक लगातार राष्ट्रिय कीर्तिमान राखेर राष्ट्रिय च्याम्पियन हुँदै नेपाललाई धेरैवटा अन्तर्राष्ट्रिय पदक सहित साउथ एसियन गेममा रजत पदकसम्म दिलाउन सफल र अहिले राष्ट्रिय तथा खेलाडी अन्तर्राष्ट्रिय खेलाडी सङ्घको महासचिवको भूमिकामा रहनुभएका शिवसुन्दर कोटीज्यू लगायत अरू विभिन्न जुनियर खेलमा पनि साउथ एसियन प्रतियोगितामा टेबल टेनिसमा र अरू विभिन्न प्रतियोगितामा पनि मेडल ल्याएर हामी भक्तपुर महानगरपालिका अब्बल छौँ भन्ने कुरा दर्शाइसकेको छ। र अघिका हाम्रा पूर्व वक्ताहरू आदरणीय सरहरूले पनि भनिसक्नु भएको छ र जुन भक्तपुर महानगरपालिकाले गरिरहेको काम नेपालभरिका महानगरपालिकाहरूले सिक्न योग्य छ। एकचोटि म भक्तपुर महानगरपालिकालाई प्रमुखज्यू लगायत हाम्रो आदरणीय प्रमुख अतिथिज्यू सबैजनालाई एकचोटि ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगै हामीले अहिले भर्खरै सम्पन्न ओलम्पिक क्वालिफिकेसन
यहाँहरुलाई थाहा नै छ अस्ति भर्खरै हामीले ऐतिहासिक सफलता हासिल गर्थ्यौँ जुन नेपाली खेलकुदमा एउटा सबैको भिजनमा के रहेको छ भन्दाखेरि म यो सानो कुरा अनुरोध गर्न चाहन्छु कि नेपालमा अब मात्र मार्शल आर्टमा लगानी गर्यो भने मात्रै हामीले मेडल पाउन सकिन्छ इन्डिभिजुअल गेमहरू धेरै तल छन् उहाँहरूको लगानीमा हामीले कुनै किसिमको उपलब्धि पाउन सकिन्न भन्ने हेतु अस्ति 3 महिना अगाडि राष्ट्रिय खेलकुदबाट जुन एसियन गेम ओलम्पिक गेम र साउथ एसियन गेमको तयारीमा एउटा ट्रेनिङ सञ्चालन गर्नुभयो र त्यो ट्रेनिङ सञ्चालनमा हाम्रो टेबल टेनिस परेन मात्र 5 गेम सञ्चालन गर्नुभयो मार्सल आर्टको टेक्वान्डो कराते उसु जुडो जस्ता गेमहरू जसले सुविधा पाउनुहुन्छ त्यो किसिमको गेमहरू सञ्चालन गर्नुभयो र मैले होइन हामीले पनि गर्न सक्छौँ भन्ने हेतु टेबल टेनिसले पनि आदरणीय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको जिउको समुपस्थितिमा हामीले पनि खेलाडीहरूलाई दायित्व दिएर ट्रेनिङ सुरु गर्ने उहाँहरूलाई उद्घाटन कार्यक्रममा हामीले समावेश गर्यौँ र जुन प्रशिक्षणमा हाम्रो वरिष्ठ प्रशिक्षक मोहनदास वास्तुकला र म आफै मिलेर हाम्रो व्यक्तिगत पहलमा हामीले खेलाडीहरूलाई दायित्व दिएर ट्रेनिङ सञ्चालन गरिरहेका छौँ त्यसकारण मैले के भन्न खोजेको भने आज सान्टु श्रेष्ठले एउटा इतिहास रचेको छ र हाम्रो मुना वास्तुकला रिसर्चर हुनुहुन्छ र आज अरू खेलहरूले पनि एउटा सान्टु श्रेष्ठलाई रिसर्च गर्ने विषयमा राख्न सकिन्छ अब अरू इन्डिभिजुअल गेमहरूले पनि मेडल ल्याउन सक्ने अवस्था छ ओलम्पिकमा पार्टिसिपेसन हुने अवस्था छ भन्ने कुराहरू दर्शाइरहेको छ त्यसकारण यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु आज टेबल टेनिसको ऐतिहासिक सफलता हामीले हात पार्यौँ र त्यसमा मात्र राष्ट्रिय खेलकुद परिषद नेपाल ओलम्पिक कमिटी मात्र नभइकन हामी सबैजना राष्ट्रिय खेलकुद परिषद नेपाल ओलम्पिक कमिटी टेबल टेनिस एसोसिएसन प्रशिक्षक जीवहरू अनि स्पन्सर गर्ने साथीहरू मिडिया कर्मीहरू हेर्न आउने हाम्रो भ्युवर्सहरू दर्शकहरू यो सबैको सहयोग चाहिन्छ कुनै पनि एउटा सेक्टरको मात्र सहयोगले कोही पनि व्यक्ति सफल हुन सक्दैन आमा बाउको सहयोग चाहियो दाजुभाइको सहयोग चाहियो गुरुहरूको सहयोग चाहियो खेलकुद परिषदको सहयोग चाहियो नेपाल ओलम्पिक कमिटीको सहयोग चाहियो एसोसिएसनको सहयोग चाहियो त्यसपछि मात्र त्यो खेलाडी सफल हुन्छ र यही कुराको ज्वलन्त उदाहरण हाम्रो टेबल टेनिसका सान्टु श्रेष्ठ यसको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहे र आज जुन किसिमको सम्मान यहाँहरूले दिनुभयो तपाईँहरूको जुन म्यानेजमेन्ट आउनदेखिको सम्मान जुन भक्तपुर महानगरपालिकाले यस्तो सांस्कृतिक नगरपालिकामा जुन कार्यक्रम आयोजना गर्नुभयो टेबल टेनिसको वृद्धि विकासमा जुन सहयोग गर्दै आउनु भएको छ यो एकदमै सराहनीय कार्य छ यसले पहिले नै यहाँ यो हलको निर्माण नहुँदै नगरपालिकाले धेरै नै सहयोग गर्दै आइरहेको अवस्था र त्यसले नेपालका अन्तर्राष्ट्रिय खेलाडीहरू विभिन्न खेलमा धेरै निर्माण भइसकेको अवस्था र अहिले विशेष आएर टेबल टेनिसमा यो किसिमको जुन तपाईँहरूले वातावरण दिनुभयो यसले पक्कै पनि देशको टेबल टेनिसमा उल्लेखनीय योगदान सँगै कोसेढुङ्गा साबित हुनेछ र जुन कुरा यहाँहरूले गर्नुभएको छ यसको लागि म अब कुनै किसिमको सहयोग चाहियो भने हामी राष्ट्रिय खेलकुद परिषद नेपाल ओलम्पिक कमिटी एसोसिएसन र म मुख्य प्रशिक्षकको हेतु यहाँहरूले चाहिने सहयोग म यहाँहरू समक्ष राख्नको लागि अनुरोध गर्दै जुन आज यो ठाउँमा बोल्नको लागि यहाँहरूले यो प्लेटफर्म दिनुभयो यसको लागि म मजदुर किसान पार्टी र भक्तपुर महानगरपालिका लगायत सम्पूर्ण
भक्तपुर नगरवासीलाई म हार्दिक नमन सहित धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। अब आफ्नो भनाइ राख्नुहुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। आजको यस बेखाल टेबल टेनिस हल उद्घाटन कार्यक्रमका कार्यक्रम सञ्चालक एवं वडा नम्बर 9 वडा अध्यक्ष र विन्दर ज्यापाजीलाई आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सभापतिज्यू एवं भक्तपुर नगरपालिकाका वडा प्रमुख सुनिल प्रजापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सङ्घीय सांसद प्रेम सुवालज्यू, विशेष अतिथि बागमती प्रदेशका माननीय सांसद सृजना साइजुज्यू, अखिल नेपाल टेबल टेनिस सङ्घ एवं ओलम्पिक कमिटीका सदस्य सचिव श्री सत्रानन्द वैद्यज्यू, मञ्चमा आसीन सम्पूर्ण वडा अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमहरू लगायत पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र वरिष्ठ अग्रजहरू, सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु, किनभने भक्तपुर नगरपालिकाले हामीलाई उपलब्ध घोषणा पत्रको आधारमा हामीले एउटा महान लक्ष्य लिएका छौँ, त्यो भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हामीले उत्पादन गर्दै जाने, त्यसको लागि आधारहरू तय गर्दै जाने र यसमा हामीले जसरी पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले विभिन्न खेलहरूमा प्रशिक्षणलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ भने टेबल टेनिस एउटा भक्तपुर एउटा टेबल टेनिसको लागि एउटा परिचय बनिसकेको भएको कारणले गर्दाखेरि यसबाट अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद गर्ने एउटा कवर्ड हल आवश्यकता महसुस भएको कारणले गर्दाखेरि सर्वप्रथम त्यो बनाउँदै जाउँ र अन्य कवर्ड हलहरू पनि समय र स्थान अनुसार अब स्थान उपलब्धता अनुसार आधारमा हामीले निर्माण गर्दै जानेछौँ, किनभने हामीले खेलकुदलाई सिक्कामा लाई हामीले खेलकुदको रूपमा लिन्छौँ भने एउटा पाटो शिक्षा र अर्को पाटो स्वास्थ्यको रूपमा लिएका छौँ र शिक्षामा यदि खेलाडीहरू हामीले नयाँ पुस्ता खेलाडीहरूलाई चाहिँ उत्पादन गर्न सक्यौँ भने खेलाडी मात्र नभएर उनीहरू शिक्षामा पनि अब्बल हुनेछ, उनीहरूको बौद्धिक विकासको लागि पनि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका रहनेछ र त्यो महसुस हामीले गरेका छौँ र त्यही अनुसार फेरि शारीरिक विकासको लागि पनि खेलकुदले धेरै महत्त्वपूर्ण पुर्याउने भएकोले कारणले गर्दाखेरि र सँगसँगै हाम्रा नगरवासी देशवासीहरूले पनि यसबाट मनोरञ्जन प्राप्त गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि हामी एउटा जीवन्तता दिनको लागि समाजलाई जीवन्तता दिनको लागि हुन त हाम्रा पुर्खाले सांस्कृतिक गतिविधिहरू गरेर जीवन्तता दिनुभएको छ भनेदेखि खेलकुदबाट पनि एउटा जीवन्तता दिनको लागि हामीले विभिन्न वर्षभरिमा विभिन्न किसिमका खेलकुदहरू गर्दै आइरहेको छौँ ताकि भक्तपुर एउटा खेलकुदमय हुने महोत्सवमय हुने त्यो समय पनि हामीले गर्दै आएका छौँ भनेदेखि हामीले विद्यालय स्तरीय खेलकुद अन्तरनगर खेलकुद अघि पूर्ववक्ता वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ र यो वर्ष हामीले महिला कबड्डी खेलकुद पनि अन्तरनगर गऱ्यौँ र एउटा जुन किसिमले एउटा इमान्दारितापूर्वक अनुशासित रूपमा खेलको गतिविधि भएको छ र दर्शकहरूको पनि जुन आकर्षण त्यहाँ रहेको थियो त्यसले गर्दाखेरि हामी अझै हौसिएका छौँ र महिलाहरू पनि कम छैनन् है भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ भएको छ र त्यति मात्रै नभएर समाजमा सबलाङ्गहरू त छँदै तर अपाङ्गहरू पनि हुनुहुन्छ र अपाङ्गहरूलाई पनि खेलकुदबाट अगाडि बढाउनको लागि र खेलकुद पनि अपाङ्गहरूले कुनै न कुनै खेलकुद खेल्न सक्दछन् भन्ने एउटा प्रदर्शन खेलकुद हामीले हरेक वर्ष हुने खेलकुद अपाङ्ग दिवसको दिनमा यो वर्ष हामीले
अपाङ्गहरू व्हीलचेयरको बास्केटबल टुर्नामेन्ट पनि गऱ्यो जुन अत्यन्तै आकर्षक थियो. सबै अपाङ्ग भएका व्यक्तिहरूले रमाएर हेर्नुभएको र उहाँहरू पनि अत्यन्तै उत्साही भएको हामीले पायौँ. र अघि नै धेरैजना पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि टिटी गेम भनेको अथवा टेबल टेनिस भक्तपुरको टेबल टेनिस गेम भनेको भक्तपुर एउटा उर्वर भूमि हो. अब यसलाई अझै परिवर्जन गर्दै अझै अगाडि बढाउनको लागि हामी लागि परेका छौँ. त्यसैले आज एउटा उहाँहरूले त्यस हलबाट को पूर्ण सदुपयोग गरेर खेलकुदलाई र नयाँ पुस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू तयार गरेर हाम्रो परिचयलाई एउटा जसरी भक्तपुर नगर भन्ने बित्तिकै आजभोलि एउटा शिक्षामा स्वास्थ्यमा सरसफाइमा सम्पदा संरक्षणमा जुन अग्रणी भूमिका निभाएर एउटा अनुकरणीय कामहरू गरेको छ र त्यसरी नै अन्य पालिकाहरूले हामीबाट सिक्ने र हामीले उहाँहरूबाट सिक्ने कामहरू दोहोरो कामहरू भइरहेको छ. अघि मेयरजीले पनि भनिसक्नु भएको छ र अबका दिनहरूमा खेलकुद त छँदैछ, टेबल टेनिस पनि एउटा विशेष यहाँको परिचय र पहिचान दिने खेलकुद बन्नेछ भन्ने विश्वास लिएर हामीले यो हल निर्माण गरेका हौँ. र आगामी दिनहरूमा हाम्रा खेलाडी भाइहरू, हाम्रो बहिनीहरू जसरी खेलकुद भनेको अबका 21औँ शताब्दीका नयाँ पुस्ता हरेकले सिक्नै पर्ने एउटा पार्ट अफ लाइफ र खेलाडी भइसकेपछि उहाँहरूले खेलमा आफ्नो खेलमा मात्रै नभएर एउटा मल्टिफेसेटेड भन्छ नि हरेक किसिम हरेक क्षेत्रमा चाहिँ एउटा होलिस्टिकली हेर्ने, समाजलाई हेर्ने, समाजको संरक्षण गर्ने, त्यसै गरेर स्वास्थ्य शिक्षित अनि सभ्य समाजको निर्माण गर्नको लागि उहाँहरूको अतुलनीय भूमिका रहनेछ भन्ने विश्वास पनि राखेका छौँ. र देशमा आइपरेको आफ्नो समाजमा आइपरेका जति पनि राम्रा अथवा नराम्रा घटनाहरूमा पनि उहाँहरूले डटेर अगाडि बढ्नुहुनेछ र एउटा समाज परिवर्तनको लागि एउटा अतुलनीय भूमिका निर्वाह गर्नुहुनेछ र भन्ने विश्वासका साथ आज हामीले यो कवर्ड हल निर्माण गरेका छौँ र आज हामीले उद्घाटन पनि गरिसकेका छौँ र आगामी दिनहरूमा यसलाई सदुपयोग गरेर यहाँहरू सम्पूर्णले यसलाई माया गरेर अगाडि बढाउनुहुनेछ भन्ने विश्वास राख्दै सम्पूर्णलाई बधाई एवं शुभकामना दिँदै मेरो आफ्नो पनि यही टुङ्ग्याउँछु. धन्यवाद. धेरै धेरै धन्यवाद आदरणीय महानुभावहरू. मैले फेरि पनि यहाँहरूलाई जानकारी गराएँ, कार्यक्रम सकिएपछि 11 बजे खोप तेलगङ्गा आँखा अस्पताल पार्टी अध्यक्ष सदय नारायणमान भुजुक्षज्यूबाट समुद्घाटन पनि हुनेछ. आजको यस कार्यक्रममा आफ्नो भनाइ राख्नुहुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सृजना सिंहज्यूलाई विनम्र अनुरोध गर्दछु. धन्यवाद छ. आजको यस कार्यक्रमका सभाध्यक्ष, भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू, आदरणीय उपमेयर रजनी जोशीज्यू, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष आदरणीय चतुरानन्द राज वैद्यज्यू, टेबल टेनिसका चिफ कोच राजेन्द्र कपालीज्यू, मान्छमा आसिन वडाध्यक्षज्यूहरू, अन्य विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, टेबल टेनिस जगतका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु. भर्खरै आदरणीय सांसद प्रेम सुवालज्यूबाट टेबल टेनिस कवर्ड हलको उद्घाटन भएको छ. सबैभन्दा पहिला यो कवर्ड हलको निम्ति बधाई दिन चाहन्छु. यो कवर्ड हलले खेल जगतका सम्पूर्ण कोच र खेलाडीहरू, नयाँ पुस्ताका खेलाडीहरूलाई मात्रै खुसी बनाएको छैन, भक्तपुरका सारा जनतालाई, अझ देशभरिका जनतालाई नै खुसी बनाएको अनुभव भइरहेको छ. म सबैभन्दा पहिला
भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहालीको सफल दुई वर्षका निम्ति हार्दिक हार्दिक बधाई दिन चाहन्छु र आगामी वर्षहरूका निमित्त शुभकामना पनि व्यक्त गर्दछु। भक्तपुर अघिदेखि चर्चा भइरहेको छ, भक्तपुर शिक्षा स्वास्थ्य र सांस्कृतिक सम्पदा संरक्षणसँगै खेलकुद जगतमा पनि निकै निकै अगाडि बढ्दैछ। हरेक वर्ष आयोजना हुने खेल महोत्सवहरू, खेलाडी सम्मान र कवर हलहरूको निर्माणले यही भनिरहेको छ र यही कार्यकालमा हरेक वडामा फरक फरक खेलका कवर हलहरू निर्माण अर्थात् इन्फ्रास्ट्रक्चर पूर्वाधारको निर्माणमा भक्तपुर नगरपालिका सफल हुन सकोस् भन्ने जनताको अपेक्षा पनि छ, आशा पनि छ। खेलकुद केवल मानिसको शारीरिक स्वास्थ्य, स्फूर्ति र मित्रताको निम्ति मात्र होइन, खेलकुद देशको पहिचान र गौरवको विषय हो। खेलकुदले खेलकुदको माध्यमबाट देश चिनाउन सकिन्छ, त्यो देश चिनाउने माध्यम हुन सक्दछ भन्ने विषयमा हामी जानकार छौँ। अघिदेखि भक्तपुरका टेबल टेनिस क्षेत्रका दिग्गज खेलाडीहरूको विषयमा हामी चर्चा गरिरहेका छौँ यसै मञ्चबाट। त्यस कारण पनि भनिएको होला खेलाडीहरू अझ बढी देशभक्त हुन्छन् भनेर। अहिले हामीले ओलम्पिकमा नेपाल सहभागी हुने विषयमा पनि चर्चा गरिरहेका छौँ, सँगसँगै क्रिकेटको क्षेत्रबाट पनि नेपाल अगाडि बढ्दैछ भन्ने समाचारहरू पनि अहिले धेरै हामी सुन्दैछौँ। र खेलकुदले देश देश बिचको सम्बन्ध जोड्ने सेतुको भूमिका पनि खेल्न सक्दछ, खेलकुद पनि एक किसिमको कूटनीति हुन सक्दछ भन्ने उदाहरण हामीसँग छ। अघि आदरणीय विनोद सरले उल्लेख गर्नुभयो, इतिहासमा चिनको पिङ पङ डिप्लोमेसी अर्थात् टेबल टेनिस कुटनीति निकै चर्चित छ। सन् 1970 चिन र सङ्घ अमेरिका बिच टेबल टेनिस खेलाडीहरू बिच खेलाडीहरूको आदान प्रदान भएको थियो, जसले पश्चिम र चिन बिचको लामो मौनता र तिक्ततालाई खत्तम गरेको थियो। चिन र पश्चिम बिच सम्बन्ध सामान्यकरण भएको थियो, नर्मलाइज भएको थियो। त्यो समय त्यो कालखण्ड कस्तो थियो भने, एकातिर दोस्रो विश्वयुद्धपछि सङ्घ अमेरिका आक्रामक साम्राज्यवादी देशको रूपमा अगाडि बढ्दै थियो र अर्कोतिर सोभियत रुसमा संशोधनवादी नेतृत्वको कारण रुस आफै सामाजिक साम्राज्यवादमा पतन हुँदै थियो र विश्वमा एक किसिमको यो कारणले गर्दा सिट युद्धको माहौल थियो र चिनको पिङपङ डिप्लोमेसीले त्यो युद्धलाई खत्तम गर्यो, यो बन्द गर्यो, रोक्यो र चिन विचारको हिसाबले पश्चिमभन्दा निकै फरक छ, अहिले पनि फरक छ र यद्यपि विश्व व्यवस्थामा देश देश बिचको कूटनीतिले ठुलो भूमिका महत्त्वपूर्ण भूमिका खेल्दछ, 1960 त्यो आवश्यकता दुवै देशले महसुस गरिसकेको थियो, दुवै पक्षले महसुस गरिसकेको थियो र त्यसको एक दशकपछि मात्र पश्चिम र पूर्व बिच टेबल टेनिसले जोडेको सम्बन्ध जोडेको इतिहास हामी पढ्न पाउँछौँ र अमेरिकी खेलाडीहरूले चिनको भ्रमण गरिसके पछाडि चिनको ग्रेट वालदेखि लिएर समर प्यालेसहरूदेखि लिएर विभिन्न ठाउँहरूमा भ्रमण गरिसके पछाडि चिन अमेरिका बिच उच्च स्तरीय आदान प्रदान पनि सम्भव भएको थियो भन्ने हामी पढ्छौँ। सँगसँगै हेनरी किसिन्जरले त गोप्य रूपमा चिनको भ्रमण गरेको पनि हामी पढ्न पाउँछौँ र त्यसपछि राष्ट्रपति निक्सनले पनि चिनको भ्रमण गर्नुभएको हामी सुन्छौँ र खेलकुद यस अर्थमा राजनीतिशास्त्रसँग पनि जोडिएको हुन्छ, खेलकुद कूटनीतिशास्त्रसँग पनि जोडिएको अन्योन्य आश्रित हुन्छ। त्यस कारण खेलकुदलाई देशको निम्ति राज्यले प्राथमिकतामा राख्नुपर्ने हो, तर खेलकुदप्रति राज्यको व्यवस्थाबारे हामी जानकार छौँ। स्थानीय सरकार जिम्मेवार भएर खेलकुद क्षेत्रलाई अगाडि बढाउन सक्दछ भन्ने उदाहरण भक्तपुर बन्दैछ, यसरी नै आत्मनिर्भर भई अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा सहित बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद बागमती प्रदेश सभाका माननीय सांसद सृजना सिंहजीलाई। अब आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद
प्रेम सुवाल जुलाई आफ्नो मन्तव्यका निम्ति अनुरोध गर्दछु। सुवा मेयर ज्यू, डब्ले चौधिपुन जनप्रतिनिधि पासापुङ, टेबल टेनिस सङ्घ पाखन झाडियोफुङ सकलिङ पासापुङ, प्रमुख प्रशासकीय अधिकृतज्यू, अलि सक्लिङ सहभागीज्यू दुपुङ खेल नपा सम्बन्धित, अलि मेफुङ सक्लिङ दाजुकिजा तथा केपुङ दक्लै नपाङ 2079 साले स्थानीय चुनाव जे भन्नाले जे जनप्रतिनिधिले पासापुर नगरपालिका सेवायमा दियो ठोनिएरा निरा दौ जुल कि हनन् बाँकी स्वडा थिएन थे झे नगर उद्देश्य लागि नगरपालिकाको पासापि सम्पालनाको ज्यायन अन्तुन चाहिरह झिसँग शुभकामना दिएछ झिसँग खेलकुद स्वास्थ्य अनुशासन मित्रता देश्य औ सार्वभौमिकता रक्षा निम्ति जगत ध्यानमा जोचाउँछ संसारे च्यादो 8,100 उप मौलिक खेल त डज गरिरहेको छ सन्जेमा ठकि यसो खेल 200 खेल चाहिँ अन्तर्राष्ट्रिय मान्यता दराला अर्को छुछु खेल त भयो झिसन सिकेमाले अहिले गुलिन देशे अनापु जनता त 80% मन त चाहिँ खेलकुदके लगेज चौन दरामिना ढाबले झे प्रतिस्पर्धा वान डाजर मुखो नसे खाँचो के थियो स्वास्थ्य लागि न 80% झिउ देशे गुली खेलकुदे लगेज चौन झिउ सरकार तथ्याङ्क अटक बिउ खाने मरु अहिले नेपालले राष्ट्रिय खेल अ भलिबल जुलडा झिसँग अगर नपा डनी बिहन खला कबड्डी खला राउ खाँद टेबल टेनिस के हजुर खाना खाँचो थिए झिसँग स्वयावले संसारे 395 र्याङ्क लाखान्छ नेपालीमा सन्तोष श्रेष्ठ नेपालीमा च्याम्पियनले जिलेको पुरुषोत्तम बज्राचार्य संयोग कपाली वेको पुनम र्याङ्क लाखौँ खेलाडी दोजना विश्व लच खाजु थेटु खेलकुद नान्जौ देश एक नम्बर देश धा चिनेख विश्व आफ्नो एक नम्बर आफ्नो खेलाडी त चिनिया त एक बिदिन मिजन त नमिस्तन चिनिया त च्याटा दौड अहिले खेलकुद अटो टेबल टेनिस सूर्यमा सुजे दके नपा च्याटा दौडेन डेभिड फस्टर धमालेर च्याट लाख खला मुखला हो खेलकुद आफ्नो पासा किसिम खोसी झिउ नीति तथा कार्यक्रम खाना खाजुल सरकार जेठ 1 गते नीति तथा कार्यक्रम ढ्याउ देशे छुयाउ ढ्याउ विभिन्न क्षेत्र थिए म जस्तो शिक्षा स्वास्थ्य विकास निर्माण अले अन्तर्राष्ट्रिय कुटनीति खे खेलकुद खे छुयाउ ढ्याउ छुयु ढ्याउ नीति तथा कार्यक्रम भयो नीति तथा कार्यक्रम अनुसार बजेट देखियो नीति कार्यक्रमकै छुच्याटो डरसा 10 राष्ट्रिय खेलकुद प्रतियोगिता जी जग च्याटो न अहिले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता झी खेलाडीतिर भाग्याकै छु जग च्याटो न विद्यालय स्तरीय आफ्नो शिक्षक त विद्यार्थी त्यता खेलकुद तालिम बेउ शिक्षक त्यता बेउ विद्यार्थी त्यता तालिम बेउ जग च्याटो न तर झिउ देशे खेलकुद खेल यो कोही भ्रष्टाचार जियौँ हरेक खेलकुद प्रतियोगिताकै भ्रष्टाचार जियौँ ल्याउन झिसङ्गी आउ ख अथवा भ्रष्टाचार नियन्त्रण ल्याउ चाहिँ थो नीति कार्यक्रम खेल मरु हो अहिले युवाट विदेश 80% चो चौँड खेलकुद सुता सेन थोकुम विदेश छुवा चौँड खेलकुद सेन जगत हेर्ने मैले नि अहिले अठिन्छु ओलम्पिक खेल झिल नगरपालिका खपे 1,00,000 देउरे खेलकुद कम्प्लेक्स देखेउ रे नगरपालिका हो ओलम्पिक समिति आदि चाहिँ सम्झौता नै जोइन गर्नु 1,00,000 गोडे सुनेश यादव सम्झौता जो पनि त्यो भए म एजोले
तो विषय है ना अच्छी है ना ओलंपिक या वो पास आते ना चाहिए होना चला स्वेदे महिला फाइल तो समझौता ना जो का अच्छी ना दरवारे जो जो उन थोड़ा तस्वीर तो जीसं खंगाओ जोलिंग ये को मंडे मने छुड़ा रहा था थोड़ा आज भी दावे फोर्स ला दाव ये कुछ के ना तर जीसं पालना का राजनीति आप ठीक है उधर था राजनीति कपले फोर्स जी मगो जी मोले मखानी बोले तो कब मानना हुई होगा मोल लगे सफाई में राजनीति यही वो मन तो बेमान जुलिया कारण राजनीति फोर्स होगा शिनो दरवारे कब जाए एक वो मन तो अगर आपको पार्टी तो अगर आपको नियता तो हम सुन सही प्रशासन या उजुली अलग राजनीति फोर्स खंडो राजनीति दयावयं देश और जनता ईमानदारी पूर्वक इश्यावाया होगा और तो जिसमें तो फोर्स खाना गनाल सिंह दसा शिपसन शेष हो बाउडल वो साल जी ना बांगला के जाम बोलो और हर साल या वे तो पांच छह वर्ष तक या उठे कौन स्वतर रसा चौथर साले स्थानीय चुनाव जो लेंगे पाली कांग्रेस और माओवादी मिले ला अरे चौथर साल या वे संघीय वो प्रदेश या चुनाव जो ले ये माले और माओवादी मिले ला जैसन सुनिया रसा पार्टी रहे हो छो सिद्धांत रहे छो अड़ान रहे छो वर्ग आधार रहे यदि चुनाव बले मिले जे लुसा पार्टी छो जो सांझियो अन 79 साल या चुनाव जो ले स्थानीय चुनाव संघ प्रदेश का चुनाव है कांग्रेस और माओवादी मिले जुला अलग सरकार देखे वो टाइम जो ले अन्य ये माले लिसे मिले जुला माओवादी लक्षित ही चल जाता अन्य कांग्रेस लिसे मिले जुला दाशित ही चौना अन्य ये माले लिसे मिले जुला और माओवादी तब ले कांग्रेस ये माले माओवादी ते हो छू ये सिद्धांत मरो छू अड़ान ये मरो खाली सिंह दरबार कब्जा या भ्रष्टाचार या समाज सचिव नोनीला सिंह दरबार या भ्रष्टाचार या पकड़ा सचिव या सिंह सुया चुन जो खाई नहीं न तो आठ हिंदू या खाई मरो तो क्या वो दोषी सूरज है तो ये सिद्धांत ही चुनाव गठबंधन ये वो और जब जाते था पार्टी से झूठ हो वोट से कुकेटी नहीं अनंत जीत तो इफ़ोन जरा किसे हैं धामले जनता दे पार्टी चीज़ तो साथ चुनाव जिन मेरे चीन के छाते हो लेकिन जिसे हम धामले तो हैं देश भरी है दबो जनता का डाउन है मो समझन थे ना जिम्मेदार पैदावार का ये आवला जी वोट हालात देश में पैदावार का आदर क्यों है इंडिया और जनता का ना अठाई हो सुना तो सरकारी वामों पार्टी के सी अथम सा ही समाचार हो रहा ये माले ठुलो डल पड़ रहे हैं छह यार रासोपा डुआने का छोर था दो का सुन सुन जा जनता लगी देश लगी जया ढाउ ढाउ मगो अजस्तो अथवा कि चुएट हो रहा है नीति कार्यक्रम में राजनीतिक परिवर्तन का लगी सशस्त्र संघर्ष यहाँ ले रहे चुएट हो रहा संघर्ष से जिला जिला जनता ने का ठाने को किस मंजूरी मिली खाली सहारे लियो यह जाइए जुलूस है चार यह शिंगो दरबारे पाक क्या मशीन यह क्या हो रहा है शिंगो दरबारे पाक को यह प्रशासन यह टा यह क्या हो रहा है अरे समझ जाओगे जितना नापलाई बोले यह वो मनुष्य का ठाने माला दे रही चार यह जीवन दुनिया शिंगो दरबारे वाले ना ठाने वो मंदा से का ठाने दो जा पासा ऑफिस ना कब जीता है अन्य उसके प्रेग कृष्ण प्रसाद पत्राई ना आना है मदन बंडा ना आना है विद्या भंडारी ना आना है नानी माया दाहाल ना आना है प्रचंड ना आना है मारम नेपाल ना आना है छाड़ यार जीवसन दाल के पोटे टाइम है थाने वो मंडल डाकून सो जीवसन राजनीति आवेदन कर लियो का थाने वो मंडल है गने या वो चलो उन्हें जो जो सुनता तो विषय में जी दक्षिण ने बिचारी हमारा और संसद या और सशस्त्र संघर्ष या जो खान हो सात साल प्रजातंत्र बोला 17 साले पंचायत और प्रतिक्रान की ऐडा थुसनो यहाँ कलार दो चीज़न थे का अध्ययनों से बढ़िया तो क्या भारत ये एकाधिकार पूजी या कोजी उसना 40 साले और आंदोलन 22 तिरसठ या आंदोलन तो आंदोलन के नाम भारत ये एकाधिकार पूजी या लादो दूधुली को सार्वजनिक संस्थान को निजी करने 40 साल बाद ईद का खाना चीज़ है तो जगह थी जगह चीज़ अखटम यार देश भरी प्रकृति काज कारखाना बता हरिशेदी इतना तैल कारखाना बता बासवारी छाला इतना कारखाना बता स्वी छाऊ कारखाना है मियर बोलो न्यापिसन सही जगह प्रोटीनियम मियर जो सोंगा जनता उस जगह आज बोले है ना तो विदेशी लगाने से रहना सर खाने से नहीं अध्याय से अवले छोड़ा ला कंपनी जो फले आ रहा हॉट बनी सोए जगह एक बार कैट आओ और उनसे मिये देखे मर गया अध्याय से देखा लगा तब ले
कम्पनी खोलिया त जग्गा छैन मेयर नै थक्या म मन्त्रीका भागमा बिग अझ प्रधानमन्त्रीका भागमा बिग अझ अध्यादेश पास होला गिरिबन्धु टी स्टेट दावे चापा बिर्ता मोडिया 500 बिघा र 19 बिघा मेयर सक 51 बिघा मिलेर आएर शेरबहादुर देउमा ओली त दोस्री ओली शेरबहादुर दाजु जनता चाहिँ झिक खर या अमिउ लिनेवाले म जनता चाहिँ निर्णयमा र सबै सुयो ल्याएको हुन्छ संविधान थिएन चाहिँ सार्वजनिक सम्पत्ति मेयर ने उलाएर झिसम मैन र चाहिँ थोपिया छाडा जो दिखुन्छ झि तिन खेले धपा ढाइ र डोसा चोचौँले सुवाने मसिनाहरूले होइन सिङ्गो दरबारे धुने डोसा दिनु चोचौँ र जनता चाहिँ झिसम नुमवाटले थोपो डोसा बराबर झिखुन् र यसले झि जनता चाहिँ थोखा पुठेमा आए त मैले अहिले असंशोधन छु पासेका 7 विद्युत गृह एउटा छु यहाँ 7 देशा बिजुली झे बिजुली लाइन सुहाउ छु देशता माल खाना छोयौ तर ठुकी सुनम छोयौ र जिम्मा क्या होला त चुयाट लाग्दा पारत ट्याबले जिउ बिजुली न भारत काहीँ जो वन छ हजार त यहाँ क्या केटे ठुलोले सैया जिल्ला भारत नसिन गए पासमा या थो पार्टी त संसदीय भोट क्या त अहिले थोहे यहाँ छन्दा भोट बिउ लगाएर जिमसम्म भिमु यहाँ यहाँ भोट बिलाहाँ सोय यहाँ चाहिँ जे खोज्दा त्यही देश मियो चौँ र भिमु यहाँ गजब बा थजो देश थियो एजो जोले थो विषय थिए जनता देश भनेको जनता चाहिँ ठिकै म बिमस्टेक अब पासेर बिमस्टेक हे बर्मान तल म्यानमार टान तल भएपछि चाहिँ थाइल्यान्ड टान तल अहिले इन्डिया या जस्ता हो अहिले पाकिस्तान हो चिन गोड हे अम्डा टेबलियो अनि नेपाल नुवा मोलाएर छिसम परराष्ट्र मन्त्री भारत पनि थाल छिसम सही आमालाई ए जिउ देशान छिमेकी नेगौँ भने भारत हो चिन थो बिमस्टेक के पाकिस्तान हो चिन दान टेमा जब नेपाल उल्या नुवा फेपेन अब भारतै हाले सुन नुवा फे यसा छ भारतै चुनौ भयो छ्या सिङ्गो दरबारे छ्या चोछ झिझ मर धान यदि भारत खै ग्या हुँदैछ भारतै चुनौ थाना छ्या चोछ मक्सान जिउ देशा हितिया लाग्या छ त भारत गुली छिमेकी ख चिन न ख पाकिस्तान जे सार्क देशे भयो अम्डान टेमा जग्गा छ नुवा तर परराष्ट्र मन्त्री त यहाँ परराष्ट्र मन्त्री छुट लाभिला जिता ठङ्कने भुली थाको ल्यायो सिएम यो छुटाको ल्याए नेहरू पासपोर्ट ए म दैनिक नेहरू पासपोर्ट छाप्या मौसा ठाटै म खुब बाला ज्या त ल्याएर ल्याम्चाको फगम विदेश निफु नेहरू पासपोर्ट इङ्ग्लिसमा ल्याए अठे म्यासिन गऱ्यो त छ्याडे यहाँ जाकी दाल तरकारी भारतकै न्याय था खानाको ल्याम्चा पिँदा खारी रुलुकै मोचोसा दे नियो हो खाना पनि जग्गा जमिन भाँझ त भारत यहाँकै न्याय लागि ल्याम्चा पिँदा मियो छ खालाइ सिंह दरबार कब्जा जो एजोले थुप्रो विषय छिसन खाँठेको भने माल अलि पाजुले एमसिसी पास्या त छिमसन सिएसियो अघि छुच्याएको त अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने बिजुली बुटौल हुँदै गोर्खापुरसम्म जाने त बुटौल गोर्खापुरै बिजुली यङ्केटा पिएमसिसी पास्या घिच्याके मला बिजुली खुसी फुकम भारत टाबिल 46 साल निपा माथिल्लो तामा कोसिया खाउँ भारत झिङ्क्याउँदो डकोडोको वडा बिहु छाडे प्रधानमन्त्री आज्ञा बिहेमाला रहेको हुन्छ सिधा सिधा अनि प्रधानमन्त्री मन्त्री जे छेउ खुसी मेयर नै होला गएको छिसम थाहा छ सबैजना ठिक मया खुब विश्वविद्यालय बढे सब 15 लाख डाक्टर बोकेर आएको खाना 50 लाख 70 लाख क्या जो मनदेखि जिम्दा जो उयो एजोनि समय खोप विश्वविद्यालय पनि बोल सब 15 लाख खा बोकेर ढाक्यो अछुयाले आम खा जिम्मको आटन बिउमको खोप विश्वविद्यालय जेसम डाङ्ग डाक्टर बोके ढालाले छेउ विधेयक पास हुने थोकिया लागि छन्दा भोट बिउ फलाएर थोकिया लागि बिउ पनि नत्र ठुल्ठुली सिट ट्याङ्ला देश परे थोजौ मको खानामा सिंह दरबार कब्जा नाचो चौँ त अझै मन्त्री रा 8 घन्टा ज्याया हो 8 घन्टा व्यायाम या हो खेलकुद मनोरञ्जन या हो जल 8 घन्टा छि आराम या डेल्यो खास थो नियम योजना अझिउ थियो देश पुँजीवादी देश यहाँ घना 8 घन्टा 24 घन्टा मजे सिन्टु कस्यो चाहिँ यौ यौ सिप ज्याया चाहिँ भोलि त एजो जोले पुँजीवादी देशकै पुँजीवादी बन्दोबस्त ध्यायो उत्पादन या साधन छु व्यक्ति लाग काटे जस्तो विनोद चौधरी कुन्ठ अथवा मारवाडी त हेजो ल
थेरपीसँग लाग्छ क्याटो उद्देश्य 8 घन्टा ज्या 8 घन्टा व्यायाम 8 घन्टा आराम सम्भावना यसरी उत्पादन या सारण सामाजिकरण जीव शोषण मजिव बन्दोबस्त हो समाजवाद अन्याय जो बन्दोबस्त जी व्यवस्था जी धारण छिसम खे चोचा जस्तो जिन छिपिता छौ काने क्युबा 30,000 सोय उप खेलाडी त्यसै स्पोर्ट्स साइन्स खेल विज्ञानकै स्नातक पासेका नेपालले गोमारे सरकार छियो त खेलकुद मन्त्रालय छियो त बौद्धर हो 35 वर्ष जति गोमासिन स्नातक गरेर अहिले क्युबा प्राध्यापक र प्राविधिक जी टेक्निसियन त रहे खेलकुद हो 34,000 प्राध्यापक र टेक्निसियन र जिरा 20,000 त प्राध्यापक खेलकुद हो सरकारले छोड्नु भएमा नि गो जीव नीति कार्यक्रम के ठोको भयो प्राध्यापक गोमा देख्यो होला थोरै तथ्याङ्क छुएँ मरु जीव देशे एजुले छिपिन्दा अन्तिम जीव देशे परिवर्तन अनुसार ध्याचो छौँ सरकारी अनुसार ध्याचो छौँ थो विदेशले भरे हौ जी जनता भरे थो परिवर्तन हौ मगो एजुले जनता भरे विदेशले लामो परिवर्तन छिटा आवश्यक अटके डकै नहमा थजो परिवर्तन हेरा बन्दुक उठ्या हतियार जुनको सुरक्षा पुजपटि पर्व युरोप बेलायतै डकै नहमा 1649 आनाको राजा र सामन्त टेका पुजपटि पर्व बन्दुक जो दरबारे हो जोङ अय चौतारा तय चाहिँ ज्यान सजाय त्यो राजा पुजपटि पर्व हतियार उठाए लाङ डकै नहमा संसारे वर्ग खटमिया लागि सामन्त वर्गटा खटमिया लागि एजु जुले असंसारे छौ छु अनियम भने हो रहेछ पुँजीपति वर्ग गठे हतियार लङ सामन्त वर्गटा खटमिया छ मजदुर वर्ग न वे हतियार लङ पुँजीपति वर्गटा खटमियाइदिने ठोस जुए जुए दिने त ढाँचो हुन्छ संसारे छोलो उदाहरण त झिझा अझ मजो मजो भने राजा त लेखा छ त पुँजीपति वर्ग कब्जा टाट्ला भारतीय विदेशी पुँजी नबोला अलिक विदेशी विदेशी पुँजी दलाल त विशेषण देशभक्त पुँजी तयार झिल पुँजी पुँजी चल्यो टाटा पनि देशभक्त टाइम फेन्टो गर्दछ विदेशी पुँजी झिटा हेर्जको गु ढाँचुङको विदेशी लगानीमा अमी हने झियाङ हाँसा पसल झिल दिने झि तरीमा नाम चाहिँ चिचारीमा नायाटा निगिरहेको तराउ पुँजी विदेशी त्यो पुँजी चिचाराम पुँजी त झिउ पुँजी झि देश पुँजी राष्ट्रिय पुँजी त न्यायुति नि झियाङ डगडगे गरिब जिउति एजु नि सरकारी वापिस छुएँ ज्याए मरु झि जनता त्यसै फुकसिन फिके माल खेलकुद खेल बालाको ज्याए छ मरु थन ठुले जिपिलो बिदा गाँसु धन्यवाद प्रमुख अतिथि आदरणीय प्रेम सुवालजीलाई हामी कार्यक्रमको निकै अन्त्यमा पुगेका छौँ आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरिपाल्नुहुने प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत धन्यवाद ज्ञापन गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष आजको यस टेबल टेनिस कवर्डल उद्घाटन कार्यक्रमको सदाप्त ग्रहण गरिरहनु भएका यस भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुख सुनिल प्रजापतिज्यू यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रदेश सभाका माननीय सांसद प्रेम सुवालज्यू त्यस्तै कार्यक्रममा उपस्थित रहनुभएका विशेष अतिथि बागमती प्रदेशका प्रदेश सभा सदस्य सृजना साईजन्म त्यस्तै कार्यक्रमको अतिथ्य ग्रहण गरिरहनुभएका यस भक्तपुर नगरपालिकाका आदरणीय नगर उपप्रमुख रजनी जोशीज्यू कार्यक्रममा उपस्थित रहनुभएका अखिल नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष चतुरानन्द वैद्यज्यू त्यस्तै भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण रायज्यू त्यस्तै प्रमुख प्रशिक्षक राजेन्द्र कपालीज्यू त्यस्तै यस भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री लगायत सम्पूर्ण उक्त समितिका सदस्यज्यूहरू उपस्थित वडा अध्यक्षज्यू लगायतका
सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थित सम्पूर्ण महानुभावहरू खेलप्रेमी महानुभावहरू स्थानीय नागरिकहरू सञ्चारकर्मी मित्रहरू कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार छ। सर्वप्रथम त आजको यो शुभ बिहानमा भक्तपुर नगरवासी तथा यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई प्रदान गर्न चाहन्छु। यहाँहरूले आफू निर्वाचित भएको 2 वर्ष सफलतापूर्वक पुरा गर्नुभएको छ र अत्यन्तै यहाँका नागरिकहरूको मन जित्ने, यहाँको नागरिकहरूको भावना बुझ्ने र यहाँहरूले नागरिकलाई दिएको आश्वासन, नागरिकलाई दिएको आफ्नो बढत्र अनुसारको सम्पूर्ण कामहरू अगाडि बढाइरहनु भएको छ। यसको सफलताको लागि सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई प्रदान गर्न चाहन्छु र अब बाँकी 3 वर्ष पनि योभन्दा अझै खुसियालीपूर्वक, अझै उत्साहपूर्वक, अझै समृद्धिमुख भएर यो 3 वर्ष बितोस् भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै यस बेखार कवलहरूको आज बेखार कवडहरूको आज उद्घाटन भएको छ। यो उद्घाटन भएसँगै यसको भौतिक निर्माणको कार्य पुरा भएको छ भने अब यसलाई जीवन प्रदान गर्ने कार्यको सुरुवात भएको छ भन्छु म। यसलाई सञ्चालन गर्नको लागि यहाँका स्थानीयवासीहरू, यहाँका खेलाडीहरू लगायत सम्पूर्ण महानुभावहरूको एकदमै सहयोगको अपेक्षा छ। अब यसलाई सञ्चालन ल्याउनको लागि अब त्यस्तै गरी अझै अहिले खेलकुदको पनि पछिल्लो चरणमा निकै प्रविधि मैत्री, अझ आर्टिफिसियल इन्टेलिजेन्ससँगका कुराहरू जोडेर हरेक कुराहरू अब चाहिँ हाम्रो प्रविधिले निगरानी राख्ने कार्यहरूको सुरुवात भएको छ। यो अत्याधुनिक भवनमा यी कुराहरू पनि सम्मिलन गरेर अझै यसलाई चाहिँ जीवन प्रदान गर्ने कार्यमा यहाँहरू सम्पूर्णको सहयोग रहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै आजको यो कार्यक्रममा एका बिहानैदेखिबाट हाम्रो कार्यक्रम हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अब आफ्नो व्यस्त समयको बावजुद यो कार्यक्रम सहित बेखार कवलहरूको उद्घाटन गरिदिनु भएकोमा यस नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका मान्य सांसद प्रेम सुवालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको अत्यन्तै व्यस्त समय छ, अब सायद आज संसद पनि चल्छ होला, 11 बजेको सेड्युल छ क्यारे। यो बिचमा हामीलाई उद्घाटन कार्यक्रममा सहभागी भइदिएर प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिएर हामीलाई हरेक पटक निर्देशनहरू उत्साहहरू भरिदिएर हामीलाई यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भएकोमा प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा उपस्थित रहनुभएका बागमती प्रदेशका प्रदेश सभा सदस्य सिर्जना सजु म्यामलाई समेत हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा उपस्थित रहनुभएका खेलप्रेमी विभिन्न महानुभाव चतुरानन्द वैद्यज्यू, विनोद चरण रायज्यू, प्रेम कृष्ण खरबुजाज्यू, राजेन्द्र कपालीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबको यो सम्पत्ति भनेको, यो कवड भनेको यो तपाईँहरूकै हो, यो हामीहरूकै हो, यो सबैजनाको हो र यसलाई एकदमै सफलतापूर्वक सञ्चालन गर्ने कार्य तपाईँ हाम्रो जिम्मामा छ। अब आउने दिनहरूमा पनि यो सबै कुराहरूमा यहाँहरूको सहयोग रहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। आजको यो स्थितिसँग ल्याइपुर्याउनुको लागि, कवड निर्माणदेखि लिएर यो कार्यक्रमको अवस्थासँग ल्याइपुर्याउनुको लागि अवरात्र खटिरहनु भएका यस भक्तपुर जिल्ला युवा खेलकुद समितिका संयोजक लगायतका सम्पूर्ण पदाधिकारीहरू, कर्मचारी साथीहरू, सम्पूर्ण भक्त समितिका पदाधिकारीहरू लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा सहभागित ग्रहणसहित यो सबै कुराको अवरात्र खटिरहनु हुने, यो अवस्थासम्म ल्याइपुर्याउनु हुने र जनताको सेवामा 3 प्रतिदिन खटिरहनु हुने यस नगरपालिकाका नगरप्रमुख, उपप्रमुख लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै फेरि यहाँहरू सबैलाई हार्दिक बधाई समेत शुभकामना प्रदान गर्दै मेरो भने यहीँ टुङ्गा छु। हस् धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकारीज्यूलाई। हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने प्रमुखज्यूको अनुमतिमा आजको यो महत्त्वपूर्ण कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि सूचना पनि यहाँहरूमा सम्प्रेषित गर्दछु। अहिले बिहान 11 बजे खोप अस्पताल श्यामा सिंहको नयाँ भवनको 2रो तल्लामा एउटा महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान मुजुक्षी रोहितज्यूले सोही भवनको 4थो तल्लामा खोप तिलगङ्गा आँखा अस्पताल समुद्घाटन गर्नुहुनेछ। आजैबाट त्यो तल्लामा उपचार सेवा प्रारम्भ हुन्छ। आज 11 बजे म त्यो कार्यक्रममा यहाँ सबैलाई उपस्थितिका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी आज 3 बजे
दिउँसो 3 बजेको इन्जिनियरिङ कलेजको सभाकक्षमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएको 2 वर्ष पुरा भई तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा वार्षिक गतिविधिको प्रगति प्रतिवेदन र आगामी कार्यक्रमहरूको बारेमा छलफल कार्यक्रम पनि छ। त्यो कार्यक्रममा पनि यहाँ सम्पूर्णको सहभागिताको निम्ति हार्दिक अनुरोध गर्दछु। कार्यक्रम यहीँ सकिएको यहाँ सबैका जानकारी गराउँदछु। धेरै धेरै धन्यवाद।